नमस्ते सबैजनालाई। म अधिवक्ता कैलाश पाण्डे। आजको लेक्सटक अर्थात् कानुनका कुराको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। लेक्सपर्टिजको पहलमा समसामयिक कानुनी छलफल र अन्तर्क्रिया मार्फत हामीले कानुनी सचेतना अभिवृद्धि गर्ने तथा कानुनका विविध विषय उपर विचार विमर्श गर्ने उद्देश्यका साथ हामीले हरेक हप्ता लेक्सटक अर्थात् कानुनका कुरा आयोजना गर्दै आइरहेका छौँ। लेक्सपर्टिजको कुरा गर्नु पर्दाखेरि सूचना प्रविधिको प्रयोग मार्फत कानुनी सेवालाई थप प्रभावकारी, समय सान्दर्भिक तथा अझ व्यवस्थित कसरी बनाउन सकिन्छ भनी खोज अनुसन्धान तथा उपयुक्त प्रविधिहरूको विकासका लागि चाहिँ हामीले लेक्सपर्टिजको सुरुवात गरेका थियौँ, जुन आजको दिनमा अझै अपरिहार्य र जनसान्दर्भिक भएको अवस्था छ। हरेक हप्ता कानुनका ज्ञाताहरूसँग विभिन्न समय सापेक्ष विषय उपर छलफल गर्दै आइरहेकोमा आजको श्रृङ्खलामा हामीले कानुनी सेवा क्षेत्रका दिग्गज अग्रजहरूलाई निम्ताएका छौँ र हाम्रो आमन्त्रण स्वीकार गरी यस छलफलमा सहभागी हुनुभएकोमा सबैलाई आभार प्रकट गर्न चाहन्छु। विचार विमर्श र वार्ताबाट जुनसुकै जटिलभन्दा जटिल विषयको पनि निकास निस्कने र सोहीलाई आधार मानी विभिन्न कानुनी प्रश्न तथा विचार विमर्श गर्ने उद्देश्य सहित सुरु भएको यस पहलमा कानुनी क्षेत्रबाट मात्र नभई अन्य क्षेत्रको पनि सहयोग र साथ सराहनीय छ र थप सहयोग र साथको अपेक्षा सहित आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। अब विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा पहिला अब अहिले हामी यो एकदम जटिल समयबाट परिस्थितिबाट गुज्रिरहेको अवस्थामा भनौँ न विश्वव्यापी रूपमा महामारीको रूपमा यो कोभिड-19 फैलिएको सायद कुनै पनि देश अछुतो छैन आजको दिनमा। अब सोही विषयलाई चाहिँ केन्द्रित रहेर गत हप्ता श्री सम्मानित सर्वोच्च अदालतको ऐतिहासिक बृहत इजलासले चाहिँ हालको बन्दाबन्दीको समयलाई शून्य अवधि मान्दै कसैको मुद्दामा म्याद तारिक नपुग्ने गरी 1 महिनासम्म अदालती प्रक्रियामा सामेल हुन पाउने गरी आदेश गरेको छ। सोही आदेशमा छलफलका लागि आज हामीले कानुन क्षेत्रका दिग्गज अग्रजहरूलाई, कानुन व्यवसायीहरूलाई आजको हामीले यस छलफलमा निम्ताएका छौँ। विषयवस्तुबाट तर्फ प्रवेश गर्नुभन्दा अगाडि मैले यो अहिलेको जुन हामी अवस्थाबाट गुज्रिरहेका छौँ सो आदेशमा पनि उल्लेख गरिएकोमा म अलिकति राख्न चाहे त्यसमा। अब यो कोभिड-19 को सङ्क्रमण यसबाट मानव जीवनमा परेको असर सम्बन्धमा कुरा गर्ने हो भने प्रारम्भको कुरा गर्नु पर्दाखेरि चाहिँ सन् 2019 मा चाइनामा डिसेम्बर अन्तिम साताबाट देखिन थालिएको, त्यस पछाडि अहिले करिब 6 महिना पुगिसक्दाखेरि कतै पनि न्यूनीकरण हुने अवस्था देखिएको छैन। कुनै कुनै देशमा चाहिँ धेरै कन्ट्रोलमा आइसके पनि अहिलेसम्म करिब 60,000 मानिस सङ्क्रमित हुन पुगेको र करिब 3,50,000 भन्दा व्यक्तिको मृत्युवरण भइसकेको तथ्याङ्कहरू सार्वजनिक भएको सन्दर्भमा नेपालमा पनि अहिलेको स्थिति हेर्ने हो भने झन् भयावह देखिन्छ। दिनानुदिन सङ्क्रमित सङ्ख्याहरू बढ्दै गइरहेको छ। अब यसै परिप्रेक्ष्यमा कुरा गर्नु पर्दाखेरि सरकारले चाहिँ सङ्क्रमणलाई फैलिन नदिनका लागि चाहिँ बन्दाबन्दी घोषणा गरे लगतै यहाँको जीवनयापनमा समेत नकारात्मक असर परेको छ भनौँ न। यसले साना ठुला, बालबालिका, युवा युवती, वृद्ध वृद्धा, धनी गरिब सबैलाई गाजेको अवस्था छ। अब कतिपय ठाउँमा त स्वास्थ्यकर्मी, चिकित्सकहरू स्वयं पनि यस महामारीको चपेटामा परेका छन् र ज्यान गुमाउन पुगेका पनि छन्। अब सोही कुरा गर्दाखेरि हाम्रो आर्थिक, सामाजिक सम्पूर्ण विषयवस्तु नै असर भएको खण्डमा हाम्रो न्याय प्रणालीमा पनि यी प्रतिकूलताका असरहरू स्वाभाविक रूपमा देखा पर्न थालेका छन्। अब यस्तो किसिमको अहिलेको अवस्थालाई मध्यनजर गरी विधायिकाबाट कानुन निर्माण गरिँदा पनि यस किसिमको परिस्थितिको चाहिँ परिकल्पना गर्न सकिने अवस्था पनि रहेको थिएन। किनभने झन्डै अब 100 वर्ष पछाडि नै यस्तो अवस्था आएको छ। किनभने अब सन् 1929 मा को स्पेनिस फ्लू पछाडि चाहिँ यो अहिलेको अवस्था नै हुनुपर्छ, जसमा चाहिँ यति महामारीको रूपमा फैलिएको यो कोभिड-19 आएको छ। अब यस्तो बाध्यात्मक परिस्थितिमा न्यायिक सेवा स्वतः रूपमा प्रभावित भएको खण्डमा चाहिँ अब संविधान प्रदत्त भनौँ न कानुनमा पहुँचको हाम्रो जुन मौलिक हक छ सो समेत असर परेको हुँदाखेरि अब यो बन्दाबन्दीको समय पनि झन्डै 70 दिन गुज्रिसक्दा पनि अझै पनि के कसो हुने सम्बन्धमा स्पष्ट धारणा अब सरकारको तर्फबाट स्पष्ट धारणा नहुनु र हामीले आफैले विश्लेषण गर्दा समेत अब यो कहिलेसम्म जाने हो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा निर्कुल गर्न नसक्दाखेरि चाहिँ अब यस्तो समयमा चाहिँ जुन कानुन सेवा प्रणाली छ अथवा न्यायिक सेवा प्रणाली छ त्यसमा चाहिँ यो विषयलाई कसरी चाहिँ एड्रेस गर्ने भन्ने सम्बन्धमा चाहिँ अब सर्वोच्च अदालतले पनि अस्तिको आदेशमा धेरै कुराहरू त्यसमा एड्रेस गरेको देखिन्छ। अब सोही उपर छलफल गर्न चाहिँ आज हामीले हाम्रो कानुन व्यवसायीहरूका छाता सङ्गठनहरू
नेपाल बार एसोसिएसन, काठमाडौँ बार एसोसिएसन लगायत अन्य कानुनका अग्रजहरूलाई हामीले निम्ताएका छौँ। अब म स्पिकरहरू र प्यानलिस्टहरूको इन्ट्रोडक्सनतर्फ लाग्छु। स्पिकरतिर सर्वप्रथम हाम्रो निमन्त्रणा स्वीकार गरी नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ हुनुहुन्छ, स्वागत छ उहाँलाई। त्यसै गरी सर्वोच्च बार एसोसिएसनका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता खगेन्द्र प्रसाद अधिकारी हुनुहुन्छ। त्यसै गरी पूर्व महान्यायाधिवक्ता, नेपालका पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्तिनारायण प्रधानजी हुनुहुन्छ। त्यसै गरी वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकजी हुनुहुन्छ। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य पनि आउनुभएको छ भने नेपाल बार एसोसिएसनका उपाध्यक्ष अधिवक्ता ईश्वरी प्रसाद भट्टराई हुनुहुन्छ। त्यसै गरी अर्का उपाध्यक्ष रक्षा बस्यालजी हुनुहुन्छ भने नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्रप्रसाद पोखरेलजी पनि हुनुहुन्छ। त्यसै गरी आजको यो छलफल कार्यक्रमलाई चाहिँ मोडरेट गरिदिनु हुनका लागि चाहिँ सर्वोच्च बार एसोसिएसनका एक्जिक्युटिभ मेम्बर तथा अधिवक्ता पुष्पजी पनि आउनुभएको छ। अब विषयवस्तुतर्फ प्रवेश गर्दाखेरि चाहिँ म पुष्पजीलाई चाहिँ अब कार्यक्रम अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद कैलाशजी। यहाँ सम्बोधनको क्रममा अघि सबै कुराहरू कैलाशजीले भनिसक्नु भएको छ। हामीसँग अध्यक्षजी हुनुहुन्छ, केन्द्रीय बारको उपाध्यक्षजी हुनुहुन्छ, महासचिवजी आउनुहुन्थ्यो, तर उहाँले यो सम्म पहिले नै हाम्रो आरसीजीको चाहिँ छलफलमा भाग लिइसकेको हुनाले उहाँ यहाँ आउनु भएको छैन। त्यसपछि रुद्रदाई हुनुहुन्छ कोषाध्यक्ष, यहाँ हाम्रो मुक्तिदाई हुनुहुन्छ, उहाँले हाम्रो समय दिनुभएको छ। सँगसँगै अब रुद्रदाई कोषाध्यक्ष लगायतका हाम्रो यो उषा दिदी हुनुहुन्छ, उहाँहरू सबैलाई मैले प्यानलमा चाहिँ स्वागत गर्दै, सँगसँगै हाम्रो बालकृष्ण गैरेजी हुनुहुन्छ केन्द्रीय सदस्य, उहाँ पनि आउनु भएको छ, मैले उहाँलाई चाहिँ स्वागत गरेको छु। त्यसपछि विष्णुमाया भुषालजी हुनुहुन्छ पहिलेको केन्द्रीय सदस्य, मैले उहाँलाई स्वागत गर्दै, सम्पूर्णमा एकजना चाहिँ महिला मानवाधिकार कर्मी अम्बिका पौडेल पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दै, सम्पूर्णलाई स्वागत गर्दै म आजको यस कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले आजको यसमा चाहिँ सर्वप्रथम चाहिँ हाम्रो केन्द्रीय बारको अध्यक्षज्यूसँग चाहिँ मैले अनुमति माग्दै मैले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउन चाहिँ अनुरोध मागेको छु। अडबड, सबैले अडबड भन्छन्, तर अब यो कानुनी भाषा हो, यो कस्तो खाले अडबड हो भन्ने कुराहरू पनि अरू नै कुरा हो कि क्या हो भन्ने कुराहरू पनि आइरहेको थियो दुई चारजना कानुन व्यवसायी साथीहरूबाट पनि, किनभनेदेखि सबैले सबै कुराहरू जान पहिचानको शब्द होइन रहेछ। यो अडबड त अस्ति भर्खरै बढी नै प्रयोगमा आएको हो र केही चाहिँ अदालतमा गइरहने कानुन व्यवसायीहरूलाई चाहिँ यो शब्द थाहा थियो। साँच्चै अडबडको सन्दर्भमा यसले कोरोनाको प्रकोपबाट सिर्जित परिस्थितिले न्यायालयको प्रशासनिक क्षेत्रमा अझै बढी अडबडको सिर्जना बढाएको थियो। त्यो सन्दर्भमा अदालत स्वयंले पनि एउटा प्रतिवेदन दियो, सँगसँगै केही कानुन व्यवसायी मित्रहरूबाट निवेदन पनि परेको थियो र त्यो निवेदनको र प्रतिवेदनको सन्दर्भमा, अझ प्रतिवेदनको सन्दर्भमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्षज्यूहरूलाई एमिकस क्युरीको तर्फबाट अदालतले आदेश गरेर बोलाएको थियो। सँगसँगै त्यसमा के पनि भनेको थियो भने बस नोट पनि प्रस्तुत गर्नु भन्ने कुराहरू आदेशमै र अनुरोध पनि आएको थियो, दुईटै कुरा आएको थियो। मैले अब नेपाल बार एसोसिएसनको अध्यक्ष वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठज्यूसँग एउटा आएको कुराहरू चाहिँ एउटा जिज्ञासा राखेको। त्यो कुरा के हो भनेदेखि यहाँहरूले एमिकस क्युरीको रूपमा बहस पनि गर्नुभएको थियो, बस नोट पनि प्रस्तुत गर्नुभएको थियो र त्यो बस नोटको क्रममा उठाएका सवालहरू, बसको क्रममा उठाउनु भएका सवालहरू, त्यसमा अदालतले सम्बोधन गर्यो कि गरेन भनौँ। आधिकारिक धारणा, नेपाल बार एसोसिएसनको आधिकारिक धारणा जुन थियो, बसको पनि एउटा आधिकारिक धारणा नै रूपमा आएको थियो, बस नोटमा पनि आधिकारिक धारणा नै आएको थियो। त्यो आधिकारिक धारणालाई सर्वोच्च अदालतले
आदेशको क्रममा सम्बोधन गर्न सको कि सकेन र यदि कुनै यस्तो बारको धारणा थियो त्यो धारणा चाहिँ त्यहाँ सम्बोधन नभएको थियो भन्ने यहाँहरूलाई लागेको छ कि यो सन्दर्भमा चाहिँ प्रकाश पारिदिनु हुनको लागि त्यो एड्रेस भए नभएका कुराहरूमा चाहिँ प्रकाश पारिदिनु हुनको लागि चाहिँ मैले अब वरिष्ठ अधिवक्ता अध्यक्षज्यूलाई चाहिँ गणेश्वर श्रेष्ठज्यूलाई चाहिँ मैले अनुरोध गरेको छु। धन्यवाद पौडेलजी। यो अदालतमा जुन इजलासमा पेश गर्ने विषय भन्न अगाडि यो जुन श्रावण के हामीले चैत्र 4 गते बारले सर्वोच्च अदालतलाई पत्र लेख्यौं र सर्वोच्च अदालतले 7 गतेको पूर्ण बैठकबाट 9 गतेदेखि बन्दाबन्दी अदालतभित्रको काम कारबाहीहरू रोक्ने स्थगन गर्ने निर्णय गर्यो। लगत्तै 10 गते नेपाल सरकारको आदेशले संक्रामक रोग ऐन 2020 को आदेशले 11 गतेदेखि लकडाउन सुरु भयो र त्यसबाट जुन 7 गतेको निर्णय अनुसार 10 दिनभित्र लकडाउन खुलेपछि चाहिँ 10 दिनभित्र आएकोलाई हदम्याद लागेको नमानिने र लकडाउन खुलेको 3 दिनभित्र म्यानेजमेन्ट इन्टरनल म्यानेजमेन्ट गर्नुपर्ने किसिमबाट जो निर्णय भएको थियो, यो लामो समयसम्म लकडाउन भइरहँदाखेरि स्थिति के रह्यो भन्दाखेरि यो 10 दिनबाट पर्याप्त हुँदैन। अब न हदम्याद न म्याद न तारिक न इन्टरनल म्यानेजमेन्टको कुरा, यो हुन नसक्ने स्थिति भयो भन्ने कुरा भयो। भइसकेपछि चाहिँ अब यस्तो विषय कुरा जो आयो, स्थिति के त भन्दाखेरि सर्वोच्च अदालतले जो फुल कोर्टले आदेश गरेको छ त्यो पनि पूर्णतः अदालत बन्द होइन। नेपाल सरकारले लकडाउन गरेको छ त्यो पूर्णतः बन्द होइन। अफिसहरू त आंशिक रूपमा खुलेको स्थिति छ। केवल चाहिँ जनताहरू घरबाट निस्कन नपाउने, सेवाहरू प्राप्त नहुने स्थिति थियो। त्यो स्थितिमा जुन हदम्याद म्याद तारिकहरू जो गुज्रेका छन् त्यो गुज्रेको सन्दर्भमा अहिलेको कानुन व्यवस्था अनुसार त हदम्यादको सवालमा पहिले एउटा निर्क्युल गरिसक्नु पर्ने, पछि उठाउन नपाउने प्रश्नहरू रहिरहेका स्थितिमा अब के गर्ने त? हरेक अदालतमा हरेक बेन्चबाट त्यस किसिमको हदम्याद सम्बन्धी प्रश्न उठ्दाखेरि फरक अदालतमा फरक दृष्टिकोणहरू आउन सक्ने सम्भावना रह्यो। त्यो स्थिति र एकातिर त्यो छ भने अर्कोतिर 10 दिनभित्र चाहिँ यो पर्याप्त समय भएन भन्ने कुरा भइसके पछाडि हामी नेपाल बार र सर्वोच्च अदालत बारका प्रतिनिधि हामी अध्यक्ष दुवैजना र महासचिवज्यू समेत हामी बसेर छलफल गर्यौं, प्रधान न्यायाधीशसँग छलफल गर्यौं। गर्दाखेरि हामीले त कार्यदलबाट रिपोर्ट पनि लिनुपर्छ, कहाँ अडबोड पर्न सक्दछ त्यो रिपोर्ट पनि लिने र यो स्थितिमा सबै पछिसम्म यो त अहिले भन्दा पनि 10 वर्षपछि समस्या आउन सक्दछ। यो हदम्यादको प्रश्नले गर्दाखेरि जनताले न्याय नपाउने स्थिति आउन सक्दछ। त्यसकारणले गर्दाखेरि एकतर्फता कायम गर्नको लागि न्यायाधीशहरूको बीचबाटै एउटा कोर्टबाटै टुङ्गो लगाउनु पर्ला कि भन्ने किसिमको पनि त्यहाँ हाम्रो आन्तरिक रूपमा छलफल चल्यो र चलिसके पछाडि 23 गते जुन मुद्दा तथा रिट शाखाको प्रतिवेदनको आधारबाट सम्माननीय प्रधान न्यायाधीशको आदेशले इजलासमा यो अडबड निकास दिनको लागि पेश गर्ने जो आदेश गर्यो, त्यसमा चाहिँ 8 वटा इस्युहरू उठाइएका छन्। मैले समय नलिकन भने र त्यसको सन्दर्भमा के त भन्दाखेरि 24 गते पेश भयो। पेश हुँदाखेरि बृहत पूर्ण इजलासमा यो विषय चाहिँ गम्भीर विषय भएको हुनाले बृहत पूर्ण इजलासमा पेश गर्ने र नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्षहरूलाई एमिकस क्युरी उहाँहरूबाट चाहिँ लिखित बहस नोट प्राप्त गर्ने र एमिकस क्युरी पनि एक जना बोलाउने भन्ने निर्णय गर्यो र त्यो आदेश अनुसार चाहिँ हामीलाई पत्र आइसकेपछि सर्वोच्च अदालत बार एसोसिएसन, नेपाल बार एसोसिएसनले सबै साथीहरूसँग सरसल्लाह गरेर हामीले लिखित बहस नोट पनि पेश गर्यौं र त्यस्तै त्यो मात्र होइन, त्यसमा चाहिँ आदेश के थियो भन्दाखेरि महान्यायाधिवक्ता कार्यालयको पनि लिखित बहस नोट लिने आदेश भएको थियो, उहाँहरूको पनि आयो र त्यस किसिमबाट आदेश भइसकेपछि 28 गतेका दिनमा हाम्रो अधिवक्ता टीकाराम भट्टराईज्यू समेतको अर्को निवेदन जो पर्यो त्यहाँ, जसलाई रिटको रूपमा लिएको छ र त्यो समेतको आधारमा जुन हाम्रो पेशी भयो र पेशीको बखतमा हामीले जो प्रश्न उठाएको कुराहरू के त भन्दाखेरि नम्बर 1 मा हदम्यादको प्रश्नमा 10 दिनभित्र चाहिँ
सबै समाधान हुन नसक्ने, म्यानेजमेन्ट इन्टरनल म्यानेजमेन्ट गर्नको लागि मात्रै टाइम लाग्ने। जस्तो यो लकडाउन खुल्नुभन्दा अगाडि सामान्य अवस्थामा जनताहरू त कोही एक जिल्लाबाट अर्को जिल्लामा गइराखेका छन्, कोही विदेशमा पुगेका छन्, कोही कहाँ पुगेका छन् नर्मल पोजिसनमा। एकाएक लकडाउन हुँदाखेरि अवस्थामा यातायात पनि बन्द, सबै बन्द हुँदाखेरि तिनीहरू छताछुल्लो अवस्थामा रहेका स्थिति छन्। त्यो स्थितिमा उनीहरू आउन नसक्ने स्थिति भएको हुनाले लकडाउन खुलेको मितिबाट भोलिपल्टै अर्थात् 10 दिनभित्रै अदालतमा आफ्नो फिराद लगायतका जो निवेदनहरू ल्याउनु पर्ने कुरा छ ती कुराहरू सम्भव हुन सक्दैन। त्यसकारणले गर्दा ऐनको व्यवस्था हेर्दाखेरि देवानी कार्यविधि संहिताको दफा 58-59 मा म्याद तारिखको सम्बन्धमा 225 र फौजदारी कार्यविधिमा त हदम्यादको व्यवस्था थिएन र त्यसकारणले गर्दाखेरि थाम्ने सम्बन्धमा काबु बाहिरको परिस्थिति पर्यो भनेर 225 मा जस्तै व्यवस्था राखेको थियो। त्यसमा बारको दृष्टिकोण के थियो भन्दाखेरि चाहिँ यो स्थितिमा दफा 58 अनुसार चाहिँ यो यातायात बन्द भएको स्थितिमा 15 दिन र अर्को चाहिँ विपद परेको स्थितिमा चाहिँ 10 दिनभित्र चाहिँ निवेदन दिन आयो भने हदम्याद ननाग्ने व्यवस्था थियो र 59 मा प्रमाण पेश गर्नुपर्ने व्यवस्था, यदि प्रमाण पेश गर्न नसकेको स्थितिमा सम्बन्धित पक्षले निवेदन दियो भने प्रमाण खोज्नको लागि, प्रमाण पेश गर्नको लागि पुनः थप 15 दिन दिन सक्ने व्यवस्था रहेछ। र त्यो आधारमा हामीले के भन्यौँ भन्दाखेरि चाहिँ यदि कानुन अनुसार मात्रै जाने हो भने पनि 30 दिनभित्र हदम्याद थाम्न सकिन्छ भन्ने कुरा एउटा राख्यौँ। दोस्रो कुरो के राख्यौँ भन्दाखेरि म्याद तारिखको सन्दर्भमा पनि के त 225 मा पनि 15 दिनको व्यवस्था छ र अरू संक्षिप्त विभिन्न कार्यविधिहरूमा र देवानी संहिताको दफा 3 मा अरू कानुनमा व्यवस्था नरहेको स्थितिमा यसै बमोजिम हुने भन्ने व्यवस्था रहेको हुनाले त्यसतर्फ पनि टाइम एक्सटेन्सन गर्न सकिन्छ भन्ने कुरा दोस्रो राख्यौँ। र जम्मै 6 वटा जुन 8 वटा प्रश्न उठाएका थिए सबै प्रश्नहरूको जवाबको साथसाथै हामीले 2टा प्रश्न उठाएका थियौँ। एउटा यो पिरियड लकडाउनको पिरियड सकिसके पछाडि त्यो बेलासम्म हदम्याद नगएको भोलि पर्सि भन्दाखेरि 2-4 दिनभित्रै हदम्याद जाने अवस्थामा त यो लकडाउन अवधिलाई मात्रै हिसाब गर्दाखेरि त त्यसलाई चाहिँ एउटा सम्बोधन हुन सक्ने अवस्था हुँदैन। दोस्रो कुरो चाहिँ के त भन्दाखेरि यो विदेशमा रहेको स्थितिमा लकडाउन त खुल्यो नेपालमा, तर विदेशमा रहेको अथवा अर्को जिल्लामा रहेको स्थितिमा उनीहरू आउन सक्ने स्थिति हुँदैन। त्यहाँ लकडाउन रहेको स्थितिमा, यातायात बन्द रहेको स्थितिमा त्यो आउन सक्ने हुँदैन। उनीहरूको हकमा पनि सम्बोधन गर्नुपर्ने हुन्छ र त्यसकारणले गर्दाखेरि त्यो पार्टमा पनि ख्याल राख्नु पर्दछ। हामीले टाइम एक्सटेन्सन त्यसैमा लकडाउन अवधिको सन्दर्भमा व्याख्या हुनु पर्यो, परिभाषित हुनु पर्यो भन्ने कुरा हामीले राखेका थियौँ। शून्य अवधि राखेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा हामीले राखेका थियौँ। दुईटा कुरा अर्को के त भन्दाखेरि यो लकडाउन खुलिसके पछाडि पनि फेरि थपियो भने के गर्ने भन्ने प्रश्नमा पनि यदि लकडाउन खुल्यो भने लकडाउन खुलेको पछाडि फेरि लकडाउन भयो भने त्यस्तो अवस्थामा पनि त्यो पिरियडलाई पनि यही अनुसारको थप समय हुनुपर्ने भन्ने कुरा मुख्यतः यी कुराहरूको सम्बन्धमा हदम्याद र म्याद तारिखको सम्बन्धमा हामीले दिएका थियौँ। त्यसपछि यो कसुर ठहरिएकोमा सजाय निर्धारण गर्ने विषयमा पनि त्यहाँ 30 दिनको जो म्याद थियो र त्यस किसिमको लकडाउनको कारणले चाहिँ कसुरदारलाई सजाय निर्धारण गर्न नसकेको स्थितिमा त्यही अनुसार 30 दिन राखिनु पर्दछ, व्यवस्था हुनु पर्दछ भन्ने हिसाबबाट हामीले तत्त विषयहरूमा हामीले दिएका थियौँ। र अहिलेको जुन तपाईँले जुन सोध्नु भएको छ त्यो सोध्नु भएको सन्दर्भमा के त भन्दाखेरि हामीले जे प्रश्नहरू उठाएका छौँ ती प्रश्नहरू सम्बोधन भएका छन्। फैसला कार्यान्वयनको लागि निवेदन दिने सन्दर्भमा यो प्रतिवेदनको जमा उल्लेख भएको सम्बोधन भएन कि भन्ने लागेको थियो। त्यहाँ हेर्दै जाँदाखेरि यो निवेदन प्रतिवेदन सबैको उल्लेख गर्ने, निवेदनको परिभाषित गर्ने सन्दर्भमा फैसला कार्यान्वयनको निवेदनलाई पनि त्यो निवेदन फिराद पत्रलाई पनि निवेदन यसरी परिभाषित गरिएको हुनाले फैसला कार्यान्वयनको सन्दर्भको लागि पनि सम्बोधन गरेको हामीले देख्यौँ। त्यसकारणले गर्दाखेरि यो चिजहरू चाहिँ त जनतालाई न्याय दिलाउनको लागि सर्वोच्च अदालतलाई अधिकार छ। संविधानको धारा 126, 128 को 2, 133 को 2 र 3 अनुसार चाहिँ निकास दिन सक्छ र यो निकास दिनुभन्दा अगाडि अदालत कार्यपालिका र विधायिकाले आफैले पनि सम्बोधन गर्न सक्थ्यो। किन संक्रामक रोग ऐन 2020 मा त्यो व्यवस्था थिएन। अरू विपद व्यवस्थापन सम्बन्धी
सुधार सम्बन्धी ऐनमा पनि त्यस किसिमको व्यवस्था थिएन। नरहेको स्थितिमा छुट्टै ऐन पनि आउन सक्दथ्यो। ऐन आएको भए अध्यादेश यो संसद नबस्दैको अवस्थामा अध्यादेश पनि बाट पनि ल्याउन सकिन्छ कि भन्ने कुराहरू हामीले कुराकानीहरू गरेका थियौँ। त्यो नआइसके पछाडि र संसद बसिसके पछाडि र सकेसम्म ऐनमै अम्ब्रेला एक्टको रूपमा लिइरहेको भए बेस हुन्थ्यो। यदि त्यहाँबाट नआएको स्थितिमा जनताले पाउनु पर्ने जो न्याय हो त्यो न्यायबाट विमुख गर्न सकिँदैन। न्यायको लागि चाहिँ न्याय दिने सर्वोच्च अदालतले अन्तिम व्याख्याता पनि उही हो। कानुनी सिद्धान्तको आधारमा आफूले यसको लागि निकास दिन सक्दछ। अनि ऊ के अरे यो कार्यविधि संहिताको 287ले पनि बाधा फुकाउने अधिकार पनि सर्वोच्च अदालत नै रहेको हुनाले चाहिँ यो गर्न सकिन्छ भने जो हामीले लिखित प्रतिवादमा बहस नोटमा हामीले दिएका थियौँ त्यो बहस नोट अनुसार सबैजसो कुराहरूमा सम्बोधन भएको छ। त्यहाँ सम्बोधन त्यो पनि गरिदिएको भए हुन्थ्यो कि यो अवस्थामा कार्यपालिका विधायिकाले कानुन बनाउने कुरा पनि गरिदिए हुन्थ्यो भन्ने कुरा जो हामीहरूले एउटा त्यो पनि विश्वास एउटा त्यो हुन सके राम्रो भन्ने कुरा पनि जो उठाएका थियौँ। त्यो सन्दर्भमा त्यहाँबाट नगरिसके पछाडि त्यहाँबाट आउँदाखेरि फेरि त्यहाँ पठाउँदा त्यहाँबाट आउने नआउने कहिले हुने हो। लकडाउन खुलिसकेको हुन्छ 20 गते आज त्यो जुन बेलामा फैसला भयो त्यो बेलामा त्यस किसिमको अवस्थामा यदि कार्यपालिकाबाट व्यवस्थापिकाबाट ऐन आएन भने जनताले न्याय पाउनबाट वञ्चित हुन सक्ने जुन स्थिति थियो त्यसलाई अहिलेको जुन सर्वोच्च अदालत बृहत् कोर्ट इजलासले जो व्याख्या गरेको छ त्यसले पर्याप्त विकास दिएको छ भन्ने कुरा चाहिँ मैले राखेँ। हुन्छ, दाइलाई धेरै धेरै धन्यवाद। अर्को कुरा के भनेदेखि दाजु चाहिँ लास्टसम्म अन्तिममा फेरि दाजुमा आउँछु। यहाँ कुराहरू केही आयो भने दाइले नै सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई एज अ अभिभावक एउटा सङ्गठनको नाताले। त्यही भएर दाइले आएका क्वेसनहरूलाई अन्तिममा सम्बोधन गर्नुपर्ने भएको हुनाले यो अहिले जुन छलफल चलिरहेको छ मैले अर्को पोर्टल चाहिँ हामीले जो छलफल चलिरहेको छ सबै व्यक्तिगत रूपमा गरिराखेका छौँ। संस्थागत रूपमा व्यक्तिगत रूपमै हो। मैले यहाँ उठाएको पनि व्यक्तिगत रूपमै हो। मैले त्यस्तो भन्न खोजे होइन, तर पनि एउटा बारको अध्यक्ष भएको नाताले चाहिँ केही कुराहरू आयो भने यहाँ बुझ्ने एउटा वरिष्ठ अधिवक्ता भएको नाताले पनि यहाँले दिनुहुन्छ भन्ने कुरा मैले चाहिँ एउटा राखेको चाहिँ मेरो धारणा राखेको हो, मेरो चाहना हो, मेरो अनुरोध हो। यहाँलाई धन्यवाद पुनः पनि फेरि। यहाँ रक्षाजी आउनु भएको छ उपाध्यक्षज्यू, यहाँलाई यहाँ स्वागत छ। यहाँ सन्दर्भमा म पछि आउँछु, यहाँ पनि कुरा सुन्दै गर्नु होला। यहाँको सवाल पनि आउनेछ पछि। म अब वरिष्ठ अधिवक्ता खगेन्द्र प्रसाद अधिकारी, उहाँ सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई 2-3 वटा कुरा मैले राख्नै पर्छ। किन राख्नुपर्छ भनेदेखि 2076 साल चैत्र 17 गतेका दिन सर्वोच्च अदालत बार एसोसिएसनले एउटा रिट निवेदन लिएर गएको थियो सर्वोच्च अदालतमा। अघि अध्यक्षज्यूले केन्द्रीय बारको अध्यक्षज्यूले उठाउनु भएको कुरा ठ्याक्कै त्यहीँ लागू भएको थियो। किनभने यो अध्यादेश ल्याएर त्यतिखेर संसद अधिवेशन चलिरहेको थियो। संसद अधिवेशनलाई चाहिँ अन्त्यको घोषणा गरेर अधिवेशन अन्त्यको घोषणा गरेर अध्यादेश ल्याउनु पर्छ र अध्यादेश मार्फत नै अहिलेको यो जुन कानुनी अडबड छ त्यो अडबडलाई सम्बोधन गर्नुपर्छ भनेर एउटा रिट सर्वोच्च अदालतको तर्फबाट दायर भएको थियो। सँगसँगै त्यति मात्रै होइन, त्यो प्रतिवेदन आयो। अघि अध्यक्षज्यूले भने जस्तै रिट निवेदन पनि पर्यो साथीहरूबाट। त्यो सँगसँगै के पनि गरेको थियो भने सर्वोच्च अदालतले आफ्नो रिट निवेदनहरूमा के अरे बहस नोट प्रस्तुत गर्दाखेरि त्यो बहस नोटलाई रिट निवेदन सरह मान्नुपर्छ भनेर त्यो कुरा पनि उल्लेख गरेको थियो। हो, यिनै कुराहरूलाई यहाँ सर्वोच्च अदालतको तर्फबाट परेका रिट निवेदन त्यसपछि गएर बहस नोट, यहाँ स्वयं अध्यक्षज्यूले सम्बन्धित इजलास समक्ष गरेको बहसका क्रममा उठाउनु भएका सवालहरू यी कुरा भयो कि भएनन्, त्यसलाई एड्रेस गरे कि गरेनन्, एड्रेस नगरेको अवस्था थियो भने कुन कुरा चाहिँ एड्रेस भएन जस्तो लागेको थियो। यी कुराहरू समेतलाई चाहिँ सम्बोधन गरिदिनु हुनको लागि मैले अध्यक्षज्यूलाई हार्दिक धन्यवाद पुष्पजी र सबै साथीहरूलाई म स्वागत पनि गर्न चाहन्छु। मेरो चाहिँ एउटा भनाइलाई यहाँहरूले सुन्नका लागि तयार भएर बस्नु भएको छ, त्यसका लागि म हार्दिक कृतज्ञता पनि ज्ञापन गर्छु। र साथै यो कार्यक्रमको आयोजना गर्नुभएकोमा, यो संयोजन गर्नुभएकोमा
यो समसामयिक विषयको संयोजनका लागि अधिवक्ता कैलाश पाण्डे र हाम्रै कार्य समितिका सदस्य अधिवक्ता पुष्पराज पौडेलजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म अहिलेको यो परिस्थितिको प्रश्न छ र डिसेम्बर जनवरीदेखि कोभिड फैलिसकेपछि हामी कहाँ आउँदाखेरि यो मार्च लगभग मार्चको मिड मार्च भइसकेको थियो र सर्वोच्च अदालतले जब अदालतमा प्रवेश गर्ने सेवाग्राहीहरूका लागि के गर्यो भन्ने त्यो बाहिर अदालत परिसर बाहिर उभ्याएर थर्मल गनबाट लाइन लगाएर मान्छेहरूलाई परीक्षण गरेर भित्र पठाउँदाखेरि हामीहरू त्यसबाट बहुत संवेदनशील भयौँ र तत्काल हामीले सर्वोच्च अदालतलाई तारिख र पेशी स्थगन गर्न यो फागुनकै महिना तारिख र पेशी तत्काल स्थगन गर्न हामीले फागुनको 18-20 गतेतिर एउटा पत्र पठायौँ सर्वोच्चबाट र सायद त्यो पत्रमा सुनवाई हुँदै थियो। त्यसपछि गएर फेरि अघि नेपाल बारको अध्यक्षज्यूले भन्नुभए अनुसार हामीले पत्र पनि लेखेर पठायौँ। अब त अदालतको काम कारबाही अब कोरोना फैलिएर एउटा भयभीत वातावरण आउन सक्छ भने त्यो अदालतबाट पनि ठुलो कारक तत्त्व बन्न सक्छ। त्यसले गर्दा यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर हामीले सर्वोच्च बारबाट लेखेर पठाएका हौँ र बारको निर्णय पनि छ। यसलाई मैले संस्थागत रूपमा भएका तथ्यहरूको बारेमा आज यो विषयवस्तुको कार्यक्रममा राख्न पनि सान्दर्भिक मैले ठान्दछु। त्यसपछि सर्वोच्च अदालतले हाम्रो 4 दिनपछि 7 गते नै यो प्रक्रियालाई अगाडि बढाएर र अदालतका काम कारबाहीहरूलाई स्थगन गर्ने प्रक्रिया को घोषणा गर्यो। त्यो घोषणा गरिसकेपछि नेपाल राज्यभरिको न्याय सम्पादन प्रक्रिया एक प्रकारले ठप्प भयो र नयाँ दर्ता पनि ठप्प भयो, भएका मुद्दाहरूको कारबाही पनि ठप्प भयो। एक प्रकारको डेडलक सृजना भयो। चैत्र 7 गते त्यो हामीहरूको चाहना पनि थियो र हामीले चाहेका पनि थियौँ अब यो अदालतको माध्यमबाट कोरोना भाइरसको संक्रमण नफैलियोस् भन्ने कुरामा हामी सचेत थियौँ। त्यसले गर्दाखेरि हामीले बाध्य भयौँ सर्वोच्च अदालतलाई त्यो कुराहरू भन्नका लागि, नागरिकको जीवन रक्षाका लागि, कमसे कम मानवीय क्षतिका लागि त्यसलाई न्यूनीकरण गर्नका लागि हामीले चाहिँ सर्वोच्च अदालतलाई अनुरोध गर्यौँ र हाम्रो कुराहरूलाई मान्यौँ। यो एउटा फ्याक्ट हो। र यसपछि हाम्रो कार्यसमितिले के विचार गर्यो भने अब यो बन्द अदालतका कारबाही स्थगन भइसकेपछि यसमा धेरै कम्प्लिकेसनहरू आउँछन् र यो कम्प्लिकेसनलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा तत्काल कोभिडको लागि ह्युमन राइट फ्रेन्डली काम कारबाहीहरूलाई अगाडि बढाउन एउटा र यसले हाम्रो कानुनी पद्धतिमा देखिएका समस्याहरूलाई समाधान गर्नका लागि तत्काल हाउसको बैठक स्थगन गरेर र अध्यादेशबाट मुलुकी फौजदारी संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता लगायतका कानुनहरूमा आवश्यक संशोधन गरेर फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट कमसे कम क्षति हुन दिएर र मानव जीवनको रक्षा गर्नका लागि हामीले सर्वोच्च अदालतमा एउटा रिट निवेदन दायर गरेका हौं र त्यसपछि सर्वोच्च अदालतले चरणबद्ध रूपमा आफ्ना कार्यक्रमहरूलाई अगाडि ल्यायो। यो सबै समक्ष जगजाहेर पनि छ। अघि अध्यक्षज्यूले नेपाल बारको अध्यक्षज्यूले राख्नु भएको जस्तो यो सर्वोच्च अदालतसँग हामी निकटतम सहकार्यमा पनि छौं। यसमा सहकार्य नभएको पनि होइन, सहकार्य भएको र त्यो हुँदाहुँदै पनि हामीलाई के लाग्यो भने यो बीचमा जुन बेला यो 19 सदस्यीय बृहत फुल बेन्चमा छलफल भइरहेको थियो जेष्ठ 5 गते र संजोगले लकडाउनको समय पनि जेष्ठ 5 गते थियो। त्यति बेलासम्म हामीहरूको अदालतको बन्दाबन्दी स्थगन 9 गतेदेखि 5 गतेसम्म जम्मा 58 दिन भइसकेको थियो र सरकारले यो बीचमा त्यसबाट निस्किएका समस्याहरू समाधान गर्नका लागि र एउटा न्यायिक सुव्यवस्था सञ्चालनका लागि त्यसलाई लाइफलाइन दिनका लागि कुनै पनि प्रकारको सरकारबाट कुनै पनि एउटा एड प्राप्त भएन हामीलाई र सरकारले यो म्याद र हदम्यादको बारेमा पनि सोचेन
वास्तवमा सोच्नुपर्ने अवस्था थियो र सरकारले हाउसलाई बिजनेस दिनुपर्ने वा आफैले गर्नुपर्ने। 24 गते चैत्र 24 गतेदेखि वैशाख 26 गतेसम्म हाउस चाहिँ एडजर्न भएको छ, हाउसको सेसन एन्ड भएको छ। यो 1 महिनामा पनि त्यो प्रकारको कुनै पनि व्यवस्था भएन। त्यो नभइसकेपछि अब परिस्थिति कस्तो आयो भने न्यायपालिका आफैले न्यायपालिकाको समस्या समाधानका लागि सक्रिय हुनु पर्यो भन्ने किसिमबाट यो प्रकारको माहौल एउटा सबैतिरकोबाट तयार भएको हो। यो प्रतिवेदनको माध्यमबाट पनि यो भएको हो र प्रतिवेदनको माध्यमबाट इजलासमा जानुपर्छ भन्ने कुरा नेपाल बारले र सर्वोच्च बारले पहिलेदेखि एउटा आफ्नो एजेन्डाको रूपमा चाहिँ यो प्रस्तुत गर्दै आएको हो। र एउटा कुरा यसबाट अहिले तत्कालको डेडलक एउटा समाप्त भएको छ र हामीले माग गरेका कुराहरू विदेशमा रहेका मानिसहरूको सन्दर्भमा र नेपालमा हदम्यादको बारेमा, तारिखको बारेमा र म्यादको बारेमा पनि हामीले माग गरेका कुराहरू र मूल रूपमा अदालतको जुरिडिक्सनका बारेमा एउटा कुरा के थियो भने सर्वोच्च अदालतको प्रतिवेदनमा त्यहाँ अदालतलाई इम्पावर गर्ने लिगल इन्स्ट्रुमेन्टहरू के हुन् त्यो प्रतिवेदनमा खुलेको रहेनछ संजोगले। हालाकि प्रतिवेदनमा सबै समस्याहरू राम्रोसँग औल्याइएको छ देखिएको, तर कोर्टलाई इम्पावर केले गर्दछ त भन्दाखेरि हामीले धारा 126 को प्रश्न उठायौं, न्यायका सर्वमान्य सिद्धान्तका विषयहरू र धारा 128 का कुराहरू जो अदालतले आफ्नो अहिले आएको फैसलाको हामीले हेर्यौं भने प्रकरण 53 देखि प्रकरण 65 सम्म यति राम्रो व्याख्या उले गरेका छ, अदालतले यति सम्बोधन गरेका छ र अदालतको कम्पिटेन्सीको कुरा पनि त्यहाँ छ र अदालतको रेस्पोन्सिबिलिटीको कुराहरू पनि त्यहाँ छ। त्यसले गर्दाखेरि त्यो विषयमा एउटा अदालतले गर्नुपर्ने एउटा दायित्व र यसले कसैको पनि जुरिडिक्सन माथि इन्क्रोच पनि गरेका छैन, न पार्लियामेन्टको जुरिडिक्सनमा इन्क्रोच गरेका छ। यसले दुईटा कुरा गरेका छ। हामीले दुईटा कुरा मागेका थियौं, बहसमा पनि पुष्पजी भन्नुभयो, बहसमा हामीले के मागेका थियौं भन्दाखेरि एउटा पार्लियामेन्टको एउटा इन्टेन्ट के हो, देवानी संहिता र कार्यविधि संहिताको र यो देवानी फौजदारी संहिता र कार्यविधिहरूको इन्टेन्ट के हो ऊ पनि चाहन्छ त्यो लेजिस्लेसन इन्टेन्टको, र त्यो इन्टेन्टलाई पनि हामीले एक्सप्लोर गर्न पर्यो। दोस्रो कुरा के हो भने यो लिगल ड्राफ्टिङमा केही एरर छ कि, लिगल ड्राफ्टिङमा पनि केही एरर छ कि त्यो पनि कोर्टले चाहिँ खोज्न सक्छ भन्ने धारणा हामीहरूको थियो र हामीले दृष्टान्त पनि दिएका थियौं। र अब यो 2 महिनाको लगभग 2 महिनाको पिरियडमा अवरुद्ध भएको न्यायिक प्रक्रियालाई फेरि चाहिँ सुचारू गर्नका लागि अब यहाँ दैनिक रूपमा कैयौं मानिसहरूको अदालत प्रवेश पनि अवरुद्ध भएको छ र दायर भएका मुद्दाहरूको कारबाही पनि अवरुद्ध भएको छ। यसलाई केही न केही रूपमा अब निकास अब न्यायपालिकाले नै दिनुपर्छ भन्ने आधारमा र यसले एक्जिक्युटिभको पावरलाई पनि कर्टेल गरेका छैन पुष्पजी, एक्जिक्युटिभको पावरलाई पनि कर्टेल गरेका छैन। यसको कोर फंक्सन भित्र पसेका छैन कोर्ट, न पार्लियामेन्टको कोर फंक्सन भित्र पसेका छ न एक्जिक्युटिभको कोर फंक्सन भित्र पसेका छ। यो आफ्नै भित्रको आन्तरिक समस्या समाधानका लागि कोर्ट चाहिँ के भने इन्भल्भ छ र धारा 126 को सेरोफेरोमा है हेर्नुस्, किन नेपाली नागरिकहरूलाई न्याय प्रदान गर्नुपर्ने त उसको एउटा दायित्वको विषय हो, रेस्पोन्सिबिलिटीको विषय हो र त्यो कसरी निर्वाह हुन्छ भन्ने विषयमा सर्वोच्च अदालतले यो आदेश आएको छ र यो आदेश एक प्रकारले हेर्दाखेरि र यहाँ कुनै सरकारलाई पनि कुनै परमादेश जारी गरेको छैन, यसमा जारी भएको छैन। अब उपरान्त लिटिगेसनको विषयमा यस्तो प्रकारको कानुनी पद्धतिबाट जान पर्छ है भनेर एउटा एक प्रकारको उचित आदेश र सो घोषणा जस्तो सर्वोच्च अदालतले गरेको हो र त्यो गर्नमा नेपाल बार र सर्वोच्च बार र दुईटा बारले चाहिँ अदालतलाई प्रेरित गरेकै हो। यसमा हामीले अन्यथा रूपमा मान लिनुपर्ने र यो भन्नलाई हामी पछाडी हट्नुपर्ने कुरा होइन। यो व्यवस्था गर्नुपर्छ र एउटा न्यायिक जगतमा अहिलेको यो शताब्दीय महामारीमा केही न केही सहजता चाहिँ न्यायले नै गर्न सक्छ भन्ने कुराहरू हामीले महसुस गरेर
र अदालतले यो यसै प्रकारमा पनि हामीले चाहिँ बहस नोटमा पनि त्यही कुराहरूलाई उठायौँ र छिमेकी मुलुकको कुराहरू पनि हामीले भारतका कुराहरू पनि त्यहाँ राख्यौँ, इन्डियाले के गरेको छ त्यो पनि राख्यौँ। र विशेष गरेर यो मोटामोटी रूपमा यो आदेश चाहिँ के भने एउटा फेयर हियरिङमा आधारित छ। हेर्नुस्, यसले कसैको जुरिडिक्सनमा इन्टरभेन गरेका छैन। यसले भन्छ फेयर हियरिङ हुनुपर्छ, यसले भन्छ एक्सेस टु जस्टिस हुनुपर्छ। त्यसको हामी वकालत गरेका हौँ। फेयर हियरिङ हुनु पर्यो, एक्सेस टु जस्टिस हुनु पर्यो र रेमेडी चाहिँ इफेक्टिभ हुनु पर्यो। जसले जुडिसियरीबाट रेमेडी लिन चाहन्छ त्यो रेमेडी चाहिँ इफेक्टिभ हुनु पर्यो भन्ने हाम्रो थियो। त्यो कुरालाई पनि यसले एड्रेस गरेको छ। अर्को मेजर कुरा यसले के एड्रेस गरेको छ थाहा छ? उसपछि यसमा चाहिँ सबै साथीहरूलाई मैले भन्न चाहन्छु, यसले चाहिँ के गरेको छ भने यो स्वास्थ्य सुरक्षाको विषय जुन संविधानको धारा 16 मा छ नि र 35 मा छ, एउटा बाँच्न पाउने कुरा छ र 35 त उसले भनेकै छ फैसलामा, डेलिबरेटली भनेको छ। धारा 35 मा यो आधारित छ र स्वास्थ्य सुरक्षामा यो आधारित छ यो आदेश। अर्को केमा आधारित छ भन्दाखेरि यो बाँच्न पाउने हकसँग आधारित छ यो चाहिँ। त्यसकारणले हामी यो गरेका हौँ। अदालतले स्वयं घोषणा पनि गरेका छ। तपाईहरुले 57 प्रकरण 58 प्रकरण हेर्नुभयो भने अदालतले के घोषणा गरेका छ यसमा भन्दाखेरि मैले कसैको अधिकार क्षेत्रमा अतिक्रमण गर्ने उद्देश्यले मैले यो आदेश गरेको होइन। परेको अप्ठ्यारोलाई फुकाउनका लागि र त्यसलाई सहजता प्रदान गर्नको लागि र न्याय प्रशासनमा जीवन्तता प्रदान गर्नका लागि अदालतले यो आदेश गरेको हो भन्ने अदालतको घोषणै छ। यसमा जीवन्तता प्रदान गर्नका लागि र स्वास्थ्य सुविधा राख्नका लागि यावत कुराहरुमा अदालत गरेको छ। यो हामीहरुले अदालतलाई गर्नका लागि एक प्रकारको मद्दत पनि पुर्याएका हौं र एक प्रकारको हामीले चाहिँ त्यसलाई चाहिँ इन्स्पायर पनि हामीले बारको हैसियतबाट हामीले गरेका हौं। तर मैले अहिले भनेका कुराहरु यो जति पनि कुराहरु हुन्छन् वास्तवमा यो सबै कुरा के भने नेपालका लागि सबैको लागि सार्वजनिक तत्त्वको विषयवस्तु। उले के भन्छ सार्वजनिक विषयवस्तु हो, यो सार्वजनिक सरोकारको विषयवस्तु हो। यसमा कुनै लिटिगेसनको कुरा पनि छैन। अब नयाँ जुरिस्प्रुडेन्सबाट जान पर्छ। त्यो कुरा अब पुरानो भयो। अब वादी प्रतिवादी भएर मात्रै मुद्दा हेर्न मिल्छ त्यो भन्ने पनि होइन र समसामयिक विषयमा न्यायपालिकामा भएका समस्याहरू फुकाउन सकिन्छ, फुकाउनु पर्छ भन्ने मुख्य धारमा आधारित यो फैसला हो, आदेश हो। र 19 जनाको कुरा छ यो जहाँसम्म तपाईको समय पाउनु एकै मिनेटमा। अब 19 जनाको विषय के हो भन्नुहुन्छ भने यो एक प्रकारले हामीलाई पनि बृहत फुल बेन्चबाट हेरौँ भनेर 24 गते आदेश पनि भयो वैशाख 24 मा र हामीलाई त्यो माग्दाखेरि बहस नोट माग्दाखेरि पनि त्यो कुराहरू चाहिँ आदेशहरू पठाइएको थियो र यसमा चाहिँ अब अदालतमा यस प्रकारको कानुनमा हामीले संशोधन पनि गरेको होइन 19 जनाले भन्छन् र कानुनमा हामीले चाहिँ थपघट गरेको पनि होइन, हामीले कानुन खारेज गरेको पनि होइन र आफ्ना कुराहरू इम्पोज गरेको पनि होइन। खाली न्यायको पहुँचलाई हामीले चाहिँ के भने यसलाई अलिकति सहजतातर्फ पुर्याएका हौं भन्ने सर्वोच्च अदालतको वो पुष्पजी समय पनि सकिसकेको छ। पछि केही तपाईहरुले केही प्रश्न आयो भने म त्यो प्रकाश पारौँला। ल समय दिनुकोमा यहाँलाई धन्यवाद, समय दिनुभएकोमा। दाइलाई धेरै धेरै धन्यवाद। दाजु हामीसँगै रहनुहुन्छ। कुनै चाहिँ सहभागीले त व्यक्तिगत रूपमा हजुरसँग क्वेशन सोध्नु भने यहाँले उत्तर दिनुपर्ने रहन्छ, जिज्ञासाको समाधान गर्नुपर्ने होला। धेरै धेरै धन्यवाद दाइलाई। अब म पूर्व महान्यायाधीशका मुक्ति नारायण प्रधान दाइसँग जाँदैछु। उहाँसँग जानु पूर्व अघि अध्यक्षज्यूले उठाउनु भएको थियो यो दफा 287 बाट पनि जान सकिन्थ्यो, नियमावलीबाट पनि जान सकिन्थ्यो भन्ने कुराहरू आइरहेको छ। अनि अर्को मत पनि के छ भनेदेखि सँगसँगै यही 287 लाई नै टेकेर र अरू पनि के आइरहेको छ भने यो जुन आदेश आएको छ त्यो आदेशले कतै यो सेपरेसन अफ पावरको सिद्धान्तलाई चाहिँ कटेल गरे हो कि त्यतातिर कतै कतै चाहिँ छुएको छ कि मिचेको छ कि भन्ने कुराहरू बजारमा आइरहेको छ। त्यसलाई चाहिँ कतै केही त छ कि भन्ने कुराहरू आइरहेको छ। यस सन्दर्भलाई समेत
र समयलाई पनि दाइ 45 मिनट गइसकेको छ, समयलाई पनि मध्यनजर गरेर र यो अहिले आएका कुराहरूलाई पनि सम्बोधन गर्नको लागि म चाहिँ आदरणीय मुक्ति दाइलाई अनुरोध गर्दछु। मुक्ति दाइ। सबैलाई नमस्कार। र अहिले जुन पुष्पजीले जुन कुरा राख्नुभयो र म संक्षिप्तमा र अलिकता सूत्रबद्ध ढङ्गले म राख्ने अनुमति चाहन्छु साथीहरूसँग। र अहिले अब हामीले भन्दा बढी नै यो आदेश जुन छ अलि परिमार्जित पनि छ र यसले सबै कुरालाई चाहिँ समेट्ने प्रयास गरेको छ र सर्वोच्च अदालतले जुन वृहत पूर्ण इजलास अब वृहत इजलासबाट जुन एउटा गठन गरेर यो गर्यो र बारको पनि भूमिका रह्यो र तत्त सबै पक्षबाट चाहिँ यसलाई हामीले स्वागत गर्नुपर्छ। र जहाँसम्म यो यसको थ्योरेटिकल एस्पेक्ट अथवा यो जुन आदेश छ यो आदेश धेरै मेहनत गर्न खोजेको आदेश छ र भन्दा अहिलेकता के छ भन्दाखेरि के लको पर्सपेक्टिभ एउटा जुन हाम्रो पहिला नै यस्तो किसिमको महामारीहरू यस्तो दैवी प्रकोपहरू पनि आउन सक्छ भन्ने हाम्रो ह्युमन बिइङ अथवा हामीले कानुन निर्माण गर्दाखेरि त्यो कुरो चाहिँ हामीले राख्न सकेको रहन्छौँ र जुन कानुनहरू छ त्यो कानुनहरूमा पनि ठ्याक्क यसको चाहिँ इमाइजेसन अथवा अनुमान गर्न सक्ने विषय होइन रहेछ। त्यो त एउटा समाज विकासको क्रममा आउने रहेछ। त्यस कारणले त्यो कुरोको अनुभूति सबभन्दा महत्त्वपूर्ण कुरो अनुभूति चाहिँ यो आदेशमा चाहिँ त्यो संकेन्द्रित छ भन्ने मलाई लाग्छ। र जहाँसम्म यहाँ तपाईँले मैले थोरै कुरा राख्नु पर्दा हाम्रो बारका अध्यक्षहरू दुवै उहाँहरूले अत्यन्त जिम्मेवारीपूर्ण रूपमा कुरा राखिसक्नुभयो। त्यस कारणले मैले धेरै कुराहरू राख्न जरुरी छैन। र तैपनि के हो भन्दाखेरि यो आदेशको मेन मर्म चाहिँ मलाई कहाँ लाग्छ भने हुन त अब त्यहाँ कता कता ल्याङ्ग्वेजहरू सबै कुराहरूमा उहाँहरूले चाहिँ टच गर्दै लानु भएको छ। तैपनि दुईटा फन्डामेन्टल विषयमा चाहिँ यो आदेश चाहिँ छ। एउटा यो जुन कोभिडी अथवा यो लकडाउन भनेपछि अब कति दिन बढ्छ अब त्यसको चाहिँ कुनै हामीले छैन। तर लकडाउन अवधिलाई चाहिँ नेगेटिभ एप्रोचबाट भन्नुभन्दा पोजिटिभ एस्पेक्टबाट हामीले भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ जुडिसियल एउटा फङ्सनमा चाहिँ काउन्ट नगर्ने भन्ने हो। यसको जुडिसियल फङ्सनमा चाहिँ काउन्ट नगरौँ। बन्दीको केसहरू अब यही कोभिडीको केसहरू त हो, तर स्टेटको चाहिँ जुडिसियल जुन अवधि अथवा काउन्टेबल हुन्छ नि डेटहरू हुन्छ त्यसलाई चाहिँ यसले काउन्ट गर्नु हुँदैन है। यो मानवीय कुरा हो भन्ने एउटा चाहिँ यसको आदेशको मर्म त्यहाँ देखिन्छ। दोस्रो यसले चाहिँ दुईटा प्रिन्सिपललाई चाहिँ ग्रहण गरेको छ। त्यो दुईटा प्रिन्सिपल भनेको चाहिँ के छ भनेदेखि एउटा राइट टु इक्विटीको थ्योरी कुनै कानुन संसारमा नहुँदा इक्विटी आधारमा चाहिँ के छ भन्दाखेरि जस्टिस हुन्थ्यो र हाम्रो नेपालको त झन् त्यसको परम्परा र रिपिटेडली के भनेको छ भने संविधानको धारा 20 अथवा चाहिँ न्याय सम्बन्धी सिद्धान्तलाई चाहिँ त्यो रिपिटेडली हालेको छ। राइट टु लाइफका क्वेसन, राइट टु हियरिङका प्रश्नहरू अनि एउटा चाहिँ जस्टिस सिस्टमका विषयहरू चाहिँ न्याय सम्बन्धी हक हो है नागरिकको भन्ने कुरो त्यो संवेदनशीलता देखिन्छ। र यसको घुमाइ फिराइ के हो भनेदेखि नेचुरल राइटलाई नै रेस्पेक्ट गरेको छ। त्यसमा सर्वोच्च अदालतको यो आदेशले पिपुलको नेचुरल ल स्कुल अन्तर्गत यसलाई चाहिँ रेस्पेक्ट गरेको चाहिँ देखिन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि यसले पब्लिक इन्ट्रेस्ट लिटिगेसन स्वयं आफूले अभिभावकत्व ग्रहण अथवा पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा हामीलाई थाहा छ पिआइएलको बेसिक कन्सेप्ट कोर्ट पनि एउटा पार्टी हो। जस्तै टीकारामजीले अथवा भन्नुहोस् उहाँले दिएको प्रत्यर्थी कायम गरेका छैन कि प्रत्यर्थी नै नभएको छ नि त, किनभने प्रत्यर्थी कोही छैन। अब हाम्रो यो 5वटा चाहिँ संविधानको धारा 133(3) अन्तर्गत प्रत्यर्थी चाहिन्छ चाहिँदैन यावत प्रश्न भने कोर्टले केले गर्छ त्यसलाई पोजिटिभली डिल गर्यो, जुडिसियल डिल गरेको हो त्यो। नत्र भने त्यो रिट त ल अब भोलि पर्सि हामीले प्रत्यर्थी कायम गरेर लैजाउँ त रिट दर्ता गर्दैन। त्यसकारणले त्यो कोअपरेसन के कोर्टको एउटा चाहिँ त्यो उ छ। त्यसकारणले अर्को चाहिँ यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको चाहिँ यसमा जुडिसियल एक्टिभिजमको जुन एउटा कन्सेप्ट छ त्यसलाई पनि यसले ड्र्याग गरेको छ। र जहाँसम्म तपाईँले अघि भन्नुभयो सेपरेसन अफ पावर, यो अलिकता चाहिँ के छ भने यो क्वेसन उठ्न सक्ने र हामीले त हामी जुडिसियल फ्यामिलीभित्र हाम्रो स्कुलभित्र त यो क्वेसन नउठ्ला, कोर्टबाट बारबाट अथवा हामी सम्बन्ध अधिकारीहरूबाट त यो हामी त क्वेसन हामीले चाहिँ यसको मर्म बुझेको छौँ। पक्षहरूको हकमा, जनताको हकमा र अदालतको चाहिँ सेवागारीहरूको हकमा हामीले राम्रो यसको मर्म बुझेका छौँ। तर के छ भन्दाखेरि हामीभन्दा बाहेकका अरू ठाउँबाट चाहिँ यो प्रश्न उठ्यो भने कोर्टले कसरी बोल्छ त यसमा भन्ने कोर्ट सचेत छ। जस्तै उसले आफ्नो
प्रकरण नम्बर 63 मा उसले त्यो क्वेसन भोलि उठ्छ भनेर ठ्याक्क प्रकरण नम्बर 63 मा राखेको छ कोर्टले, किनभने पहिल्यै निराकरण गरिसकेको अवस्था छ। त्यसकारणले सेपरेसन अफ पावर त अब केल्सन के अरे हामीले मोन्टेस्क्यूको यो जुन बेसिक थ्योरीमा के भन्छ नि सेपरेसन अफ पावर त हो, तर राज्यको कुन अङ्गलाई उनले टच गर्यो त भन्दाखेरि आफ्नो ओन अथवा आफूले ओन गर्ने विषयमा मात्रै छ। पार्लिमेन्टको अघि खैन्जीले पनि अलि राख्नुभयो कि आफूले भोलि एक्सर्साइज गर्ने विषयमा मात्रै कोर्ट लिमिट बस्यो। त्यसकारणले अहिले चाहिँ त्यो अर्को फिलोसफीमा के ड्राइभ गर्न सकिन्छ भने कि भोलि यदि कोर्टले अहिले नगर्ने भने त्यो त रिट्रोस्पेक्टिभ हुन्छ। भोलि संसदले पार्लिमेन्टले ल्याउँदाखेरि त रिट्रोस्पेक्टिभ हुन्छ नि। अहिले कोर्टले प्रोस्पेक्टिभ एस्पेक्टबाट चाहिँ त्यो लकडाउन खुल्नुभन्दा अगाडि नै यो आदेश गर्यो, यसको प्रोस्पेक्टिभ इफेक्टमा जान्छ। भोलि चाहिँ के छ भनेदेखि पार्लिमेन्टले ल बनाउने भनेदेखि त आजको कुरालाई पनि उनले भोलिदेखि समेट्नु पर्यो नि, त्यो रिट्रोस्पेक्टिभ हुन्छ नि। त्यसै हामीलाई सहजीकरण भएको छ। त्यसै सेपरेसन अफ पावरमा पनि यसमा केही त्यस्तो अन्यता हुँदैन। अर्को चाहिँ के छ भन्दाखेरि मैले यहाँ तपाईँलाई राख्नुपर्ने कुरो सर्वोच्च अदालतले यो यति यो व्याख्या गर्दाखेरि मलाई चाहिँ लागेको हुन त अब यो छ्याङ्ग छ। अब यसको इन्टरप्रेट तपाईँ हामीले पक्षहरूलाई गरिदिने, अरू सम्बन्धित निकायलाई गर्ने, सबैलाई गर्ने एउटा चाहिँ वाहकको रूपमा त लयरहरूले गर्छौँ र कोर्टले पनि आफैले पनि गर्छ यसमा। तर पनि के हो त भन्दाखेरि कि अहिले यसलाई अब रेगुलेट कसरी गर्ने, यो प्रश्नको चाहिँ के छ भने त्यहाँ अलिकता रेगुलेट गर्ने, एउटा रेगुलेट गर्ने चाहिँ त्यहाँ चाहिँ एउटा लेख दिएको भए फैसलामा राम्रो हुन्थ्यो। त्यो त अध्यक्षहरूले पनि भन्नु भएन। अब मैले मेरो आफ्नो विचार है यो चाहिँ त्यो रेगुलेट अब कसरी गर्ने भन्दा यो फैसलाले त तपाईँको यो फैसला त एउटा निश्चित हामी भोलि लकडाउन ओपन हुने बित्तिकै यसलाई चाहिँ के छ भन्दाखेरि स्टेटले फेरि त्यसलाई रेगुलेट त गर्नुपर्छ। जस्तै निर्देशनात्मक आदेशले पार्लिमेन्टलाई चाहिँ फेरि कानुन बनाउन बाध्य गराउँछ, निर्देशनात्मक आदेशले ल संशोधन गर्न चाहिँ एमेन्डमेन्ट गर्न बाध्य गराउँछ भने जस्तै यो कुरोलाई चाहिँ अब भोलिका दिनहरूमा फेरि अर्को महामारी ठुलो चाहिँ विषम परिस्थितिको लागि चाहिँ तिमीले अब आइन्दा चाहिँ के छ भने ल बनाउँदाखेरि यी किसिमको चाहिँ एउटा अवधारणा पनि तिमीले राख्नुपर्छ है। सम्बन्धित निकायले भनेको त्यो सेपरेसन अफ पावर जुन तपाईँले क्वेसन उठायो उही पार्लिमेन्टमै जान्थ्यो। र अब के गर्नुपर्छ त भन्दाखेरि कोर्टले यो फैसलाको स्पिरिटलाई अथवा यो आदेशको स्पिरिटलाई ओन गरेर अब चाहिँ के छ भने सर्वोच्च अदालत नियमावली छ नि, त्यो सर्वोच्च अदालत नियमावलीमा चाहिँ थोरै लाइनमा क्या कुनै विषम परिस्थिति आइपरि लामो समयसम्म यदि अदालत चाहिँ बन्द भएको अवस्थामा त्यो अवधिका म्याद तारिक हकम्याद त्यो चाहिँ के छ भने गुज्रेको मानिने छैन। एक लाइनमा गयो नि, जुन दिन खुल्छ त्यही दिनबाट सुरु हुन्छ। त्यो जम्मा 2 लाइन भए यसको काफी जस्तो लाग्छ क्या मलाई। त्यस कारणले अहिले म निष्कर्षमा धेरै साथीहरू लाइनमा हुनुहुन्छ, निष्कर्षमा चाहिँ के छ भन्दाखेरि दुईटा कुरा भन्न चाहन्छु। तपाईँले यो जुन कार्यक्रम गर्नुभयो अत्यन्तै राम्रो र अर्को कुरा चाहिँ के छ भन्दाखेरि मलाई लागेको यस्तो कार्यक्रमहरू तपाईँले गरिरहनुपर्छ र अहिले यो जुन फैसला गराउनुमा अथवा यो फैसलाको लागि चाहिँ जुन तपाईँहरू सबैले जुन विशेष त सर्वोच्च अदालत बार एसोसिएसन र नेपाल बार एसोसिएसनले जुन भूमिका खेल्यो त्यसको लागि पनि त्यसै धेरै नै उभो। र एउटा कुरो सानो तपाईँले पनि कति ख्याल अलिकता यो सेन्टेन्स अथवा यो फैसलाको मैले हेरेँ अब त्यति नलेखिदिँदा हुन्थ्यो सर्वोच्चको फैसलामा क्या, किनभने अलि त्यसले कन्ट्राडिक्टरी के आयो भन्दाखेरि कोर्टले एकचोटि चाहिँ गुज्रिएको मानेर अर्कोचोटि चाहिँ के छ भन्दाखेरि निवेदन थाम्न पनि निवेदन दिन नपर्ने। अब त्यो अवधिमा चाहिँ के छ भन्दाखेरि स्वत चाहिँ रहने कुनै थामी पाउँ भन्ने प्रमाण गुजार्न केही नपर्ने त एकदम ओपन र राम्रो ब्रोड कुरा गर्यो। तर एउटा चाहिँ के छ भन्दाखेरि यो 65 को ख छ नि, साथीहरूले हेर्नु होला है, 65 को खमा हामीलाई चाहिँ हामीले 65 को जुन ख छ, हेलो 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 65 को जो ख छ नि कोर्टले के डिक्लेयर गरिदियो भने यो अवधिमा उपस्थिति नभएको दायर हुन नसके उपस्थिति नभएको भन्नुपर्छ कि उपस्थित हुन नसकेको। अब यहाँ ल्याङ्ग्वेज के हालिदियो भन्दाखेरि सिधै बन्दाबन्दीको अवधिमा सो हद म्याद वा यस बीचको तारिक गुज्रिएको हकमा, त्यो गुज्रिएको भन्ने शब्द सुप्रिम कोर्टले राखिसकेपछि अब उतातिर चाहिँ यो फैसला अब एउटा चाहिँ के छ भने फैसलामा भोलि अब त्यो एउटा संशोधन निवेदन अथवा त्यो गर्दा पनि तर मेरो बुझाइ त्यो कोर्टले चाहिँ एउटा चाहिँ त्यो अवधिमा हामी उपस्थित हुन नसकेको सरकार आफैले राज्य आफैले बन्द गर्ने अनि आफैले घोषणा चाहिँ राज्यकै पार्ट कोर्ट पनि एउटा राज्यकै एउटा सशक्त निकाय भएको कारणले त्यहाँ अलिकता लेख्ने क्रममा त्यो कुरो बाहेक समग्र चाहिँ के छ भने त्यो कुरो चाहिँ नलेखिदिएको भए हुन्थ्यो। उपस्थित हुन नसकेको यहाँ के छ म्याद तारिकमा
उपस्थित हुन नसकेको हकमा उपस्थित हुन नसकेको भन्ने शब्द राखे एकदम फाइन हुन्थ्यो। यहाँ गुज्रिएको हकमा गुज्रिएको भने त डिक्लेयर गर्यो नि, हामी त गुज्रेनमा पर्यौँ, हामी गुजार्नेमा पर्यौँ के भन्ने खालको। तर पछि गएर फुकुवा गर्नुभएको छ। फैसलाले चाहिँ निकास के दियो त भने त्यसलाई गुज्रेको मानिने छैन भन्ने शब्दको कारणले गर्दा त्यति छैन। त्यस कारणले मैले थ्योरिटिकल एस्पेक्टबाट थोरो राखेँ र अन्तिममा सबै साथीहरूलाई मैले आफ्नो यो ओपिनियन राख्दै म के भन्न चाहन्छु भन्दाखेरि फेरि पनि सुप्रिम कोर्ट बारले र म रहन्छु अन्तिमसम्म साथीहरूको छलफलमा म सहभागी भइ नै रहन्छु र धन्यवाद आयोजक साथीहरूलाई र सम्पूर्ण साथीहरूलाई। धेरै धेरै धन्यवाद मुक्ति दाई, यहाँले एकदम समयलाई मात्रै म्यानेज होइन कि हामीलाई पनि परेका कुराहरू, हामीलाई पनि थाहा नभएका कुराहरू, त्यो 65 खका कुराहरू पनि राखिदिनु भयो। साँच्चै नै यतातिर ध्यान दिएको रहन्छ। म आफूले चाहिँ है, अरूलाई चाहिँ मैले भन्न, म आफूले चाहिँ त्यता ध्यान दिएको रहन्छ। धेरै कुराहरू जान्ने मौका पायो। यसको लागि मुक्ति दाईलाई धेरै धेरै धन्यवाद। अब म डाक्टर कुमार शर्मा आचार्य पूर्व उपाध्यक्ष र वरिष्ठ अधिवक्ता दाजुकोमा जाँदैछु। अब दाजुको उसमा चाहिँ ठ्याक्राकी मैले अर्को चाहिँ आएका कुराहरू, मैले यहाँ जति कुराहरू आएको छन् त्यो मेरो व्यक्तिगत कुराहरू होइनन्। यहाँलाई फेरि अहिले पनि मैले जानकारी गराएँ। यो सामाजिक सञ्जालमा, त्यसपछि अदालतमा जाँदाखेरि साथीहरूले उठाएका कुराहरू, त्यसपछि मेरा पक्षले मलाई फोन गरेर सोधेका कुराहरू, अनि हाम्रा कैलाशजीलाई सोधेका कुराहरू, हाम्रो टिमलाई सोधेका कुराहरू चाहिँ मैले यहाँ उठाएको छु। त्यही मध्येको एउटा चाहिँ आएका जिज्ञासा के छन् भनेदेखि यो जज मेड ल हो कि क्या हो भन्ने कुराहरू पनि आएका छन् जिज्ञासाहरू। के साँच्चै जजमेन्ट ल हो अथवा कतै यो त्यो प्रिन्सिपललाई यो फैसलाले छुएको छ, के छ त यस सन्दर्भमा? यसैमा आधारित रहेर यहाँलाई चाहिँ आफ्नो भनाइ र मेरो जिज्ञासालाई सम्बोधन गरिदिनु हुनको लागि म कुमार दाईलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद पुष्पजी। साथीहरू सबैलाई नमस्कार र यो अपर्च्युनिटी दिनुभएकोमा मैले आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त यो फैसलामाथि हामी केन्द्रित छौँ, फैसलामाथि समीक्षा गरिरहेछौँ। यो फैसला सर्वोच्चले गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने विषयमा मैले पहिले यही जेठको 6 गतेको दिन पनि सर्वोच्चले गर्नु हुँदैन, फैसला गर्नु हुँदैन, पार्लियामेन्टले गर्नुपर्छ, पार्लियामेन्टले नगरेपछि सर्वोच्चले गर्ने हो भनेर भन्ने कुरो लेखेको थिएँ सामाजिक सञ्जालमा। त्यसपछि गएर 16 गते पनि मैले फेरि त्यो कुरो प्रश्न लेखेको छु। र अब जहाँसम्म यो जजमेन्ट लको जुन कुरो छ, जजमेन्ट ल यो जजमेन्ट ल नै हो, जजमेन्ट ल नै हो, जजमेन्ट ल नै यसलाई हामीले भन्नुपर्छ। किनभने यसले आफै भनेको छ, फैसला त्यो फैसलामा परेको भाषा यो कसस ओमिसस भएको स्थिति छ अर्थात् कानुनको अभाव छ भनेर भन्ने कुरो त्यो फैसलामै स्वीकार गरेको छ। कानुनको अभाव छ, त्यो भएर हामीले कानुनको अभावलाई पूर्ति गर्नको लागि यो आदेश आएको हो भन्ने बित्तिकै चाहिँ जजमेन्ट ल भइहाल्यो। त्यो जुन ल्याङ्ग्वेज त्यहाँ प्रयोग भएको छ त्यसले अभावलाई पूर्ति गर्नलाई फैसलाले गरेको छ भने यसले कानुन बनाएको छैन। अघि खगेनजीले जुन भन्नुभयो नि, यसले कानुन बनाएको छैन भन्नुभयो, तर उनीहरूले फैसला परेको शब्दावलीको मैले कुरो गरेँ, यो कानुनी अभावलाई पूर्ति गर्न आएको हो भनेर भन्ने कुरो त्यसमा लेखेकै छ। त्यो लेखेकै छ। जस्तै मैले प्रसङ्ग यहाँहरूलाई मैले बताउँछु। जस्तै उहाँहरूले के भन्नुभएको छ त्यहाँभित्र भन्दाखेरि यो जजमेन्ट ल हो भन्ने प्रसङ्गमा यो प्रकरण 44मा उहाँहरूले विभिन्न कुराहरू लेख्दै त्यहाँ के भन्नुहुन्छ भने यसरी परेको प्रभावबाट सेवाग्राहीको स्वाभाविक र वैध अपेक्षा न्यायोचित तौरबाट संवेदन गर्नु आवश्यक देखिएको छ भन्दाखेरि सेवाग्राहीको अपेक्षालाई पुरा गर्न खोजिरहेछ, कानुनले पुरा गर्ने होइन। सेवाग्राहीको अपेक्षाले वैध अपेक्षा स्वाभाविक र वैध अपेक्षालाई पुरा गर्न भन्ने शब्द जुन प्रकरण 44मा पर्यो त्यो। अनि प्रकरण 47को कुरा गर्दाखेरि त्यहाँभित्र यो विधापछि लगत्तै 47मा के भन्छ भने यो देवानी संहिताको दफा 51 भएको जुन व्यवस्था छ, विधा परेको अवस्थामा विधा परेको लगत्तै अदालत खोलेको पहिलो दिन भन्ने कुरो पनि त्यहाँ प्रसङ्गमा ल्याएको छ। तर विधा होइन। किन विधा होइन भन्दाखेरि केही ठाउँमा खुलेको छ, सरकारले बन्द लकडाउन गरेको छ, तर केही कार्यालयहरू खुलेका छन्, सबै चिज छ। त्यही भएर यसलाई विधा भन्न मिल्दैन, विधा होइन। त्यही भएर यसलाई विधाको रूपमा हामीले लिन नसक्ने स्थिति हुन्छ। र त्यस्तै प्रकरण 48को कुरा हेर्दाखेरि हाम्रो कानुनमा हेर्दाखेरि त्यहाँ पनि लेखेको छ, दफा 58को अघि हाम्रो नेपाल बारको अध्यक्षले पनि भनिसक्नु भएको छ। दफा 58को सिलसिलामा त्यहाँभित्र कुरो गर्दाखेरि हदम्याद थप्ने कुरा, देवानी संहितामा हदम्याद थप्ने कुराहरू चाहिँ
व्यवस्था गरेको छ, म्याक्सिमम 15 दिनभन्दा बढी छैन भनेको छ। 15 दिनभन्दा बढी नभएकोमा 30 दिन गराउनु त फेरि कानुन त्यो जजमेन्ट भयो नि त। कानुनले 15 लाई रिप्लेस गरेर 15 को ठाउँमा 30 बनायो भन्दाखेरि त जजमेन्ट भयो। कानुनले 15 लाई संशोधन गरेर 30 बनाएको स्थिति हो। र सँगसँगै उहाँहरूले प्रकरण यो 53 मा उहाँहरूले के लेख्नु भएको छ भने प्रकरण 53 मा देवानी संहिताको 58(9) को व्याख्या गरेर मात्र वर्तमान परिस्थितिको जटिलतालाई पूरा गर्न सक्ने देखिन्न भनेर यो मात्र भन्ने शब्द जुन प्रयोग गर्नु भएको छ त्यसले पनि त्यो कानुनले मात्र पुग्दैन, त्यसमा हामीले एडिसनल कुराहरू भन्नुपर्ने अवस्था छ भन्ने कुराहरू त्यहाँ उहाँले बोल्नु भएको छ। र त्यसपछि मैले यो प्रकरण 54 मा विशेष म ध्यान आकर्षण गर्छु, साथीहरूको सबैको विशेष ध्यान आकर्षण गर्छु। यसमा सर्वोच्च अदालतको यो फैसलामा यो प्रकरण 54 को कुरालाई सम्बोधन गरिनु पर्थ्यो। उहाँहरूले प्रश्न उठाउनु भयो, सम्बोधन गर्नु भएन, फैसलामा सम्बोधन गरिएको छैन। जस्तै प्रकरण 54 मा के भन्नुभएको छ उहाँहरूले भने यो फौजदारी यो देवानीकोमा चाहिँ देवानी कार्यविधि संहितामा यो कुरा आएको छ, तर फौजदारी कार्य संहितामा हदम्याद थप्ने कुरा आएन। र यो नथप्दाखेरि यहाँ उहाँहरूले प्रयोग गरेकै भाषा के छ भन्दाखेरि मुलकी देवानी संहिताको दफा 58 को प्रावधान सरहको मापदण्ड फौजदारी मुद्दाका सन्दर्भमा पनि अपनाउँदा न्यायोचित नै हुने थियो। र डट फेरि केही कुरो बोलेर उहाँले कानुनी रिक्तता, यसमा कानुनी रिक्तता देखा परेको छ भनेर प्रकरण 54 मा बोल्नु भएको छ। भन्दाखेरि यो कानुनी रिक्तता छ र त्यो रिक्ततालाई पूर्ति गरेको छ हाम्रो आदेशले भन्ने कुरो गर्नुभएको छ। र यहाँ के भन्नु पर्थ्यो भन्दाखेरि अब यो आदेश भनेको सधैँभरि यो फौजदारी संहितामा व्यवस्था नभएको जुन हदम्याद थाम्ने व्यवस्था छैन त्यसलाई यो आदेशले त अहिले लकडाउनको अवधिलाई त पुरा गर्ला, त्यसपछिको लागि के हो भन्दाखेरि यसमा परमादेश आउनु पर्थ्यो, सर्वोच्चको परमादेश आउनु पर्थ्यो। त्यो बोल्दा बोल्दै परमादेश पनि सँगसँगै गर्नु पर्थ्यो भन्ने मेरो दृष्टिकोण हो। र त्यसपछि यो फेरि दफा 55 मा जजमेन्ट लकै सिलसिलामा मैले कुरो गर्नुपर्दा यस प्रकारको 55 मा यस विभिन्न कुरा बोल्दै यस प्रकारको कानुनी शून्यताको असहज परिस्थितिलाई न्यायोचित रूपमा सम्बोधन गर्नु वाञ्छनीय देखिन्छ भन्ने शब्द परेको छ। भन्दाखेरि कानुनी शून्यता छ र यसलाई सम्बोधन अदालतले गर्न खोजिएको छ भन्ने कुराहरू देखिएको आधारबाट पनि यो छ र त्यसमा सुमोटोको कुराहरू पनि गरेको छ अदालतले। र अदालतले गर्न पाउँछ कि पाउँदैन भन्ने सिलसिलामा म त के भन्छु भने म चाहिँ जुडिसियल एक्टिभिजमको कुरोमा म पोजिटिभ छु। अदालत एक्टिभ हुनुपर्छ र अदालतले जनतालाई परेका समस्याहरू सबै चिजका कुराहरूमा अदालतले गर्नुपर्छ। यो ब्यालेन्स अफ पावरलाई पनि हामीले हेर्ने, यो सेपरेसन अफ पावर मात्र होइन, ब्यालेन्स अफ पावर पनि हामीले हेर्छौँ, ब्यालेन्स अफ पावर पनि हामीले हेर्ने गर्छौँ। त्यो कुराको आधार गर्नुपर्छ। र यो फैसलाको ल्याङ्ग्वेज हेर्दाखेरि असाध्यै न्यायिक संयमता अप्नाएको छ कोर्टले, एकदमै न्यायिक संयमता अप्नाएको छ। बडा राम्रो भाषाहरूको प्रयोग गरेको छ, सबै चिज प्रयोग गरेको छ, एकदम परिष्कृत छ फैसला। कोभिडबाट समस्या उत्पन्न भएका कानुनी समस्याहरूलाई यसले सम्बोधन गरेका छ, तर यो न्यायिक निकायहरूलाई न्यायिक विषयमा मात्रै बोलेको छ। न्यायिक कार्यवाही गर्ने निकायहरू, अर्धन्यायिक निकायहरू र न्यायिक निकायहरूको लागि मात्र यसले बोल्यो, अरूको लागि बोलेको छैन। त्यसले गर्दाखेरि अन्त नबोलेको हुनाले न्यायिक संयमता पनि अप्नाएको छैन। यो फैसलामा न्यायिक संयमता पनि अप्नाइएको छ। त्यही भएर यो पनि यो फैसलाको निकै राम्रो पक्ष मैले देख्छु। र विशेष गरी यो फैसलामा के हुनु पर्थ्यो जस्तो मलाई लाग्छ भने त्यो ग्याप छ, अझै फैसलामा ग्याप छ भन्ने मलाई लाग्छ। संसदले कानुनी शून्यताको अवस्था छ भने संसदले कानुन बनाउनु पर्छ भनेर फैसलामा कतै बोल्नु पर्थ्यो। फैसलामा कतै के बोल्नु पर्थ्यो भने संसदले यस विषयमा कानुन बनाउनु पर्छ भनेर भनिदिने। र संसदले जस्तै उदाहरणको लागि भनौँ अहिले यो आदेश आयो र यही बेलामा संसदले यो लकडाउन खोल्नुभन्दा अगाडि संसदले कानुन पारित गर्यो। संसदले कानुन पारित गर्यो र आदेशको स्पिरिट भन्दा फरक, आदेशमा लेखिएको भाषाभन्दा फरक कानुन आयो भने कसको सर्वोच्चता कायम हो? न्यायिक सर्वोच्चताको आधारबाट पार्लियामेन्टको ल एप्लिकेबल हुने हो कि यो अदालतको फैसला एप्लिकेबल हुने हो भन्दाखेरि त हामीले कानुनको हिसाबले त पार्लियामेन्टको कुरो एप्लिकेबल हुने होला। अनि फेरि कन्ट्राडिक्सनको कुरो सर्वोच्च अदालतको फैसला बाज्यो भन्ने कुराहरू उठ्ने होला भन्दाखेरि अहिले विवाद जन्मिने भयो। त्यही भएर फैसलामा त्यति मात्रै संसदबाट कानुन नआएसम्मका लागि यो आदेश जारी गरेका छौँ, संसदबाट कानुन आयो भने त्यसले रिप्लेस गर्छ यो आदेशलाई भन्ने शब्द त्यहाँ लेखिदिएर आफ्नो सीमितता पनि त्यहाँभित्र देखाउन सके भए यो राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र यसमा स्थानीय तहको लागि बोलेन। मैले यो प्रकरण 65 भने चाहिँ कार्यान्वयन के कुरोमा आदेश गरेछ भन्ने कुराहरू त्यहाँ छ। 65 मा
65 को तहमा के हो भने मेलमिलापको कुरा गर्यो, तर अदालत प्रेषित भनेर ब्राकेटमा राखिदियो। अदालत प्रेषित मेलमिलापको लागि मात्र यो आदेशले गर्यो भन्दाखेरि त अब भोलि जुन स्थानीय तहमा परेका मेलमिलापका कुराहरू छन्, स्थानीय तहले मेलमिलाप हेर्न पाइने संवैधानिकदेखि लिएर स्थानीय सरकार सञ्चालन ऐन समेतको व्यवस्था छ, त्यसबाट प्रभावित भएका मान्छेहरू कहाँ जाने? त्यसबाट परेको जुन एउटा न्यायिक शून्यताको स्थिति फेरि कायम रहने भयो। त्यो भएर त्यो कुरो नलेख्दै मेलमिलाप मात्रै लेखिदिए भए हुन्थ्यो। त्यो ब्राकेटमा त्यो के अरे अदालत प्रेषित भनेर नलेखिदिए भए यसले चाहिँ सम्बोधन गर्थ्यो। त्यो कुरो अलिकति ध्यान दिएन कि त्यो फैसला लेख्ने बेलामा भन्ने कुरो मलाई लाग्छ। र यो फैसला अलि छोटो गर्न सकिन्थ्यो। हामीले भारतको अमेरिकाको विभिन्न ठाउँको कुराहरू हामीले गरिरहेछौँ, कतै 3 पेजको 5 पेजको भनेर भन्ने कुराहरू गरिरहेछन्। हुन त यो हाम्रो रोगै हो, किनभने नेताहरू बोल्नु पर्यो भनेपछि पनि धेरै लामो भाषण गर्न सक्यो भने विद्वता देखिने, अनि कसैले राम्रो आर्टिकल लेख्दाखेरि पनि धेरै पेजहरू बढाएर लेख्न सक्यो भने त्यो पनि विद्वता देखिने, फैसलामा पनि जति पेज बढाउन सक्यो विद्वता देखिने होला, त्यो भएर लेख्या होला। तर मेरो विचारमा के भन्दाखेरि यो फैसलालाई जति कुरा फैसलाले बोल्न खोजेको छ ती कुराहरू सबै बोल्दै यो फैसलालाई छोटो पनि गराउन सकिन्थ्यो, छोटो गराएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर समग्रमा फैसलामा र मेरो एउटा कन्सर्न के हो भन्दाखेरि टिकाजीले जुन दर्ता गर्नुभयो त्यो रिटमा अलिकति बोलेको छ, तर त्यसमा आदेश जारी भएको भएन भन्ने कुराहरूको एउटा कुरा छ। आदेशको भाषाले के देखाउँछ भन्दाखेरि त्यस्तो नपरे पनि हामीले आफै न्यायिक टिप्पणीको आधारबाट सुमोटो हामीले गर्न सक्ने स्थिति छ भन्ने कुरो त्यहाँ बोलेको छ। मलाई लाग्छ टिकाजीलाई बाध्यता भयो होला कि विपक्षी नबनाउने विभिन्न ठाउँमा कमेन्ट पनि आएको छ, मैले पनि कमेन्ट गरेको छु। विपक्षी बनाउँदाखेरि लिखित जवाब माग्नुपर्ने हुन्थ्यो। लिखित जवाब माग्दाखेरि कस्तो बेलामा टिकाजीले यो रिटलाई लिएर जानु भएको छ भने त्यो पूर्ण इजलासमा पेश गर्ने भन्ने आदेश भइसकेपछि यो रिट गएको छ। अब त्यहाँ विपक्षी बनाउँदाखेरि लिखित जवाब लगाएको सबै गर्दाखेरि यो स्पिरिटमा यो टाइममा आउन सक्दैन थियो। अब त्यो आउन नसक्ने भए रिट पनि ल्याउनु पर्ने, टिकाजीले रिट ल्याउनु पनि पर्ने र त्यो विपक्षी बनाउँदाखेरि समय पनि लम्बिन नहुने भन्दाखेरि विन विनको स्थितिमा चाहिँ टिकाजीको रिट गएको र त्यसलाई स्वीकार गरेको जस्तो मैले देखेँ। तर त्यो रिट नभएको भए पनि हामीले गर्न सक्थ्यौँ भन्ने ल्याङ्ग्वेज त्यहाँ प्रयोग भएको छ। त्यो भएर मैले चाहिँ फैसलालाई समग्र हेर्दाखेरि यो पर्फेक्ट छ, सबै चिज राम्रो छ, तर यसले संसदको अधिकार छ भन्ने कुराहरू बोलिदिएको भए र जुन ल्याकुना जुन जस्तो फौजदारीमा हदम्याद सम्बन्धी कानुन व्यवस्थाहरू छैन भन्ने छ त्यो विषयमा फरमाइस जारी गरेर यसमा पनि समान व्यवस्था गर भन्ने कुरो थपिदिएको भए चाहिँ फैसला सुनमा सुगन्ध हुन्थ्यो। तर फैसलामा कुनै पनि टिप्पणी छैन, फैसला निकै राम्रो छ। थ्याङ्क यू। धन्यवाद कुमार सरलाई। यहाँले साँच्चै नै धेरै गहन तरिकाबाट अध्ययन गरेर हामी लगायत कानुनका विद्यार्थी र सेवाग्राही सबैलाई सहयोग हुने तरिकाबाट आफ्नो एउटा समयलाई पनि मध्यनजर गर्नुभयो। मैले हेरिरहेको थिएँ सरको च्याट बक्समा टाइम मिलाउने भन्नुभयो, ठ्याक्कै यहाँले आफूले गर्नु, यहाँ धेरै धन्यवाद सरलाई, यहाँ हाम्रो सहयोग दिनुभएको छ। पक्कै पनि यो कुराले हामीलाई सहयोग पुऱ्याएको छ। अब मैले पनि समय त लिनु भएन, अब म चाहिँ ठ्याक्कै वरिष्ठ अधिवक्ता पूर्व उपाध्यक्ष उषा मल्ल पाठक म्याडम कोर्समा जाँदैछु। मैले यहाँसँग अलिकति अर्कै विषयमा जाँदैछु, कतिको अध्ययन गर्न भ्याउनु भयो कि भ्याउनु भएन थाहा भएन, तर आज त्यही मुद्दा पनि त्यस्तै किसिमको रोशनी पौडेलको मुद्दामा यहाँ हेरेर आउनुभयो हुनाले यहीसँग सम्बन्धित नै यहाँसँग मैले एउटा जिज्ञासा राख्ने भएँ। यो जिज्ञासा चाहिँ अलिकति अम्बिका पौडेल जो महिला मानवाधिकार कर्मी पनि हुन्छ, उहाँले पनि राख्नु भएको थियो, यसलाई मैले जोडेर राख्दैछु। के हो भनेदेखि अहिलेको अवस्थामा यो कोभिडको समयमा घरेलु हिंसा त्यसपछि महिला हिंसा एकदमै बढिरहेको छ। अब त्यसमा पनि विभिन्न हदम्यादका कुराहरू हुन्छन्। अघि ठ्याक्कै कुमार सरले पनि भन्नुभयो, स्थानीय तहका कुराहरू पनि आएका छन् होइन, त्यहाँको पनि सम्बोधन भन्ने कुराहरू भएको छन्। यो रिपोर्ट पनि आइरहने, अनि पछि चाहिँ गएर त्यहाँ न्यायिक समिति पनि अहिले गठन नभएको अवस्था, के भन्नु सुचारू नभएको अवस्थामा अनि अन्य कुराहरूमा पनि ती कुराहरू आइरहेछन्। यो महिला हिंसा त्यसपछि गएर घरेलु हिंसाको सन्दर्भमा हुने म्याद हदम्यादका कुराहरूमा यसले के कस्तो असर परेको छ, के असर कस्तो राम्रो गरेको छ, के छ त्यसको सन्दर्भमा हामी चाहिँ फेरि कस्तो भनेदेखि यसमा पक्ष विपक्ष भन्दा पनि के छ ट्याक्कै जाउँ भन्ने कुरा हो होइन, तरिकाले बहस गरौँ भन्ने हाम्रो योजना हो। त्यही भएर यसमा के छ त, यसमा
यो सन्दर्भमा चाहिँ म उषा म्याडमलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। हस्, एकदम धन्यवाद। म सर्वप्रथम नेपाल बारको अध्यक्ष, सर्वोच्चको अध्यक्ष, हाम्रा वरिष्ठ अधिवक्ता दाइहरू लगायत नेपाल बारको केन्द्रीय सदस्य, केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू एवं सहभागी सबैलाई म पहिला नमस्कार गर्छु। मेरो नमस्कार। त्यस्तै गरेर म पुष्पजीलाई एकदमै धन्यवाद, मलाई पनि यसको पार्ट बनाउनु भयो। म कैलाशजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यहाँको यो जुन अघिदेखि मैले वरिष्ठ दाइहरूको यो कुरा सुने, मलाई एकदमै यसले नलेज पनि दिएको छ। पढ्न त अब पढियो, तर डिटेलमा भन्दा पनि आदेशमा के आएको छ त्यसको भन्ने हिसाबमा हामीले हेरेका छौँ। म सबभन्दा पहिला यो जुन हदम्याद, म्याद र तारिखको सम्बन्धमा जुन कानुनी जटिलता र व्यावहारिक समस्या उत्पन्न हुने यो महामारीको कारणले भएको कुरालाई यो न्यायिक प्रक्रियामा उत्पन्न हुन सक्ने समस्याको लागि चाहिने निकासा दिन जुन यो ऐतिहासिक बृहत्पूर्ण इजलासले ऐतिहासिक आदेश गरेको छ, त्यसमा चाहिने त्यसको लागि चाहिँ म अदालतप्रति सम्मान व्यक्त गर्न पनि चाहन्छु। र यसले एउटा यो ऐतिहासिक आदेश भयो, यसले एउटा चाहिँ न्यायिक जगतमा नै यो न्यायिक सक्रियताको चाहिँ स्वर्णिम उदाहरण हो भन्ने मलाई लाग्छ। यसले यो जुन अहिले यो गरेको छ यो चाहिँ एकदमै न्यायिक सक्रियताको स्वर्णिम उदाहरण नै मान्दा पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसबाट आम सेवाग्राहीले जुन यो न्यायमा होइन, आम सेवाग्राहीले ठुलो राहत पाउनुको साथसाथै चाहिँ उनीहरूलाई यो न्यायमा चाहिँ न्यायपालिकाप्रति चाहिँ जुन जनआस्था अभिवृद्धि गर्नमा चाहिँ यसले महत्त्व राखेको छ भन्ने मलाई चाहिँ म सर्वप्रथम यो भन्न चाहन्छु यो आदेशको हकमा। र अब नेपाल बार, सर्वोच्च अदालत बार र कानुन व्यवसायीहरूले जुन यो सामाजिक अभियन्ताको रूपमा चाहिँ यो जुन अहिले देखा पर्ने यो लकडाउनको लगत्तै पछि त यो धेरै नै भयावह रूपमा आउने नै थियो यो कुराहरू, र यसलाई जुन किसिमले सक्रियता देखाएर चाहिँ यसको एउटा निकासा निकाल्ने काममा सक्रिय हुनुभयो, त्यो वास्तवमै आफ्नो हामी एउटा सामाजिक अभियन्ता भएको नाताले वास्तवमा नै त्यो चाहिँ आफूले दायित्व निभाउनमा सफल भयौँ अथवा सफल भएको छ। कानुन व्यवसायीहरू एउटा सामाजिक अभियन्ताको रूपमा सामाजिक दायित्व निभाउन सफल भएको छ भन्ने पनि मलाई लाग्छ। र यसले अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अदालतलाई हामीले इम्पावर पनि बनाएको छ भन्ने लाग्छ होइन। यसले अदालतलाई पनि एउटा सशक्त र इम्पावर बनाउन मद्दत पनि गरेको छ। अब यहाँले मलाई सोध्नु भएको यो जुन घरेलु हिंसा, महिला हिंसाको कुरालाई यो म्याद र तारिखको सम्बन्धमा यो जुन आदेश भएको छ यसले यी कुराहरूलाई चाहिँ सम्बोधन भएको छ कि छैन भन्ने कुरा हो। यो सबै कुराहरू घरेलु हिंसा मलाई एकदमै खुसी लाग्यो यो जेन्डरको इस्युमा यसले सम्बोधन भएको छ कि छैन भन्ने यो सार्वजनिक सरोकार र चासोको विषय। र पक्कै पनि यो हदम्याद यो जुन यो बन्दाबन्दीको समयलाई यो चाहिँ शून्य अवधि मानेर जुन हदम्यादको लागि समय दियो निकासा गरेको छ, त्यसले आम सम्पूर्ण यसमा जेन्डरको फलानाको भन्ने नजेन्डरको भन्ने होइन, यो सबैमै लिएको भएको भएर यसको सम्बोधन त्यसैबाट भयो भन्ने चाहिँ मलाई लाग्छ होइन। तर अब हामीले यो प्रतिवेदनमै सार्वजनिक रूपमा जाँदाखेरि अब हामीले छुट्टै नै जेन्डरको त्यहाँ शब्द परेन भनेर भन्दाखेरिलाई पनि मलाई चाहिँ त्यसमा के पनि अन्यथा मान्नुपर्ने यसमा परेन, महिलाको लागि यस्तो भनेसम्म भएन भन्ने कुरामा मेरो अन्यथा मान्नुपर्छ हामीले भन्ने पनि लाग्दैन। किनभने यो प्रतिवेदन र निवेदन जुन किसिमले गएको छ त्यो आम नागरिकको हकमा चाहिँ नि यो नियमित सेवाको सम्बन्धमा बन्दाबन्दी खुलेपछि हुन सक्ने हुँदाको हकको लागि गएको कारणले त्यसमा महिला पुरुष सबै नै गयो, महिलाको पनि गयो। पक्कै पनि अहिलेको यो ड्युरिङ पिरियडमा जुन जेन्डर होइन घरेलु हिंसा, लैङ्गिक हिंसाको दिनानुदिन बढिरहेको छ। तपाईँ यो स्थानीय तहहरूमा हेर्नुहोस्, त्यहाँ दैनिक रूपमा यो चाहिँ बढिरहेको यो गुनासोहरू आइरहेको छ। यो सम्बन्धमा यसको लागि त हामीले निवेदन यो जुन पिआइएलमा जाँदाखेरि नै हामीले छुट्टै किसिमले नै यसको लागि सम्बोधन हुने गरी जानुपर्ने भएको र अहिले हामी त्यसमा जाँदै पनि छौँ। आज त्यसैको पेशी पनि थियो अन्तरिम आदेशको लागि, तर आज नभ्याउने भएको कारणले अर्को दिनलाई सरेको छ। पक्कै पनि हामीले त्यसको लागि हामीले छुट्टै नै अहिलेको यो जुन ड्युरिङ पिरियडमा हामी महिलाले जुन सहिरहेका छौँ, सहिरहनु परेको छ, यो अहिलेको त्यो नियमित सेवामा भएको चाहिँ हुने हदम्यादको हकमा त यसले सम्बोधन गर्यो। तर अहिले तत्काल एउटा आज महिलाको एउटा लैङ्गिक कारणले गर्दाखेरि सहनु परेको र भइरहेको यो हाम्रो हिंसाहरूको सम्बोधनको लागि आम यो सार्वजनिक सरोकार र चासोको रूपमा चाहिँ नि यसमा पनि हामीले सम्पूर्ण क्षेत्रलाई नै समेटेर कुनै एक ठाउँमा घरेलु हिंसा मात्र, लैङ्गिक हिंसा मात्र नभएर अहिले कोभिडले चाहिँ नि हामी महिलाहरूमाथि परिरहेको प्रभाव, मानसिक प्रभावदेखि लिएर सबै कुराहरूको सामाजिक विभेदका कुराहरू, सामाजिक
असरका कुराहरूदेखि लिएर पारिवारिकहरू अहिले त हेड क्राइम भनेर पनि आइरहेको छ, एक खालको परिवारमा नै आफन्तहरूले हेड गर्ने, त्यो कुराहरूलाई पनि सम्बोधन हुने गरेर अहिले यसमा हामी जाँदैछौँ। मलाई आशा छ अदालत यति हाम्रो चाहिने सक्रियता यति इम्पावर हुँदैछ नि, हामी महिलाको जेन्डरको अगाडिदेखि पनि यो जेन्डरकोमा सक्रिय नै थियो होइन, अदालत न्यायिक सक्रियता नै थियो भने अब पनि त्यसलाई चाहिँ एकदमै सम्बोधन हुनेछ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि मैले धेरै समय लिइनँ, यहाँको आयो होला भन्ने मलाई लाग्छ र यसको लागि चाहिँ म पुनः एकपटक फेरि म तपाईँलाई धन्यवाद दिँदै, यो अहिले चाहिँ हामीले यसमा यो शब्द भएन, यो भएन, यो कुरा सम्बन्ध होइन कि यो त आम जेनरल कुराको लागि भएको भएर यसलाई सकेसम्म पोजिटिभली यसलाई प्रयोग गरौँ, यसको कार्यान्वयन गरौँ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद वरिष्ठ अधिवक्ता पूर्व केन्द्रीय उपाध्यक्ष उषा मल्ल पाठकज्यूलाई। साँच्चै नै यहाँले अहिलेको विषयलाई सम्बोधन गरेर केही कुराहरू भन्नुभयो, त्यसको लागि मैले धन्यवाद दिँदै अब म उपाध्यक्ष अधिवक्ता ईश्वरी प्रसाद भट्टराईज्यू कहाँ जाँदैछु। त्यहाँ जाँदाखेरिका 2-3वटा कुराहरू आएका छन्, अहिले पनि यहाँ छलफलमा पनि कुराहरू आए। जस्तो कुमार सरले भन्नुभयो, के भन्नुभयो भनेदेखि यो त सो मोटोको रूपमा पनि आएको छ भन्ने कुराहरू आयो होइन। यहाँ फेसबुक लाइभमा हाम्रा अधिवक्ताज्यूहरूले पनि भनिरहनु भएको छ, मैले क्वेसन हेरिरहेको छु, त्यहाँ के भन्नुभयो भनेदेखि यो सो मोटोका कुराहरू पनि आइरहेका छन्, यो सो मोटोको बारे के हो, यो सो मोटो ट्याक्राकै, अनि त्यसपछि गएर विपक्षी बनाएको रिटमा यो परमादेशको हुने हो कि होइन, त्यसलाई उहाँले नियम 40 को रूपमा लिइरहनु भएको छ, सर्वोच्च अदालत नियमावलीको नियम 40 को रूपमा हेर्नु पनि भन्ने कुराहरू आइरहेछ। सँगसँगै संविधानको धारा 133 को कुराहरू यसभित्र पर्छ कि पर्दैन, यी कुराहरूको सन्दर्भमा चाहिँ अहिले जुन कुराहरू आइरहेछ जिज्ञासा, त्यो जिज्ञासालाई सम्बोधन गरिदिनु हुनको लागि र टाइमलाई समेत मध्यनजर गरिदिनु हुनको लागि म उपाध्यक्ष अधिवक्ता ईश्वर प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैलाई नमस्कार। धन्यवाद पुष्पजी लगायत कैलाशजी लगायत यो अर्गनाइजरको रूपमा रहनु भएको छ, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरा आदरणीय अग्रजहरू, आदरणीय अध्यक्ष चण्डेश्वर श्रेष्ठ, अनि सर्वोच्च बारका अध्यक्ष खगेन्द्रजी, मुक्तिदाई, हाम्रो बारका पदाधिकारी लगायत यो अहिलेको यो कार्यक्रममा सहभागी हुनुभएका पार्टिसिपेन्ट रूपमा रहनुभएका सम्पूर्ण साथीहरूमा म सबभन्दा पहिले अभिवादन गर्न चाहन्छु। मैले धेरै समय लिन आवश्यक छैन, किनभने धेरै कुराहरू आइसकेका छ, त्यहाँ साथीहरूको जिज्ञासाहरू पनि होला। अहिले पुष्पजीले ध्यानाकर्षण गराउनु भएकै विषयमा म केन्द्रित हुनुभन्दा अगाडि वास्तवमा यो अहिले जुन सर्वोच्च अदालतबाट जुन आदेश आएको छ, यो आदेश खास गरी विभिन्न यो यसको आवश्यकता महसुस गर्दै कदेखि ज झ यसम्म जुन बुँदाहरू चाहिँ यसमा उल्लेख छन्, यसमा चाहिँ बुँदागत रूपमा भन्नुपर्दा म एउटा यो फैसलामा खास गरी एउटा पहिलो कुरा यसमा जुन 0 पिरियड भनेर भनिएको छ, यो बिचको अवधिलाई चाहिँ शून्य अवधि भनेर मान्ने भनिएको छ। दोस्रो, यो बन्दाबन्दीको बिचमा गुज्रेको र अनि गुज्रेको हदम्यादको हकमा चाहिँ यो लागू हुने भनेर भनिएको छ। यो बन्दाबन्दीको बिचमा गुज्रेको अवस्था छ भने अर्थात् त्यो गुज्रेकोलाई अघि मुक्तिदाइले पनि भन्नुभयो, त्यसलाई चाहिँ गुज्रेको नमानिने भनेर त्यो आदेशमै भएको हुनाले यसमा धेरै मलाई लाग्छ यो संशोधनमै जानुपर्ने अवस्था त जस्तो लाग्दैन मलाई। र यो अवधिमा यदि समाप्त भएको रहेछ भने 30 दिनको समयावधि दिने भन्ने प्रष्ट रूपमा खमा उल्लेख छ। गमा गएर भन्ने हो भने यो पहिल्यैदेखि गुज्रेर म्याद थाम्ने थमाउने म्याद बाँकी नरहेको हकमा चाहिँ लागू हुँदैन है भनेर प्रष्ट भनिएको छ। घमा गएर यसको लागि कुनै निवेदन दिनु पर्दैन भन्ने कुरा उल्लेख भएको छ। म एकदम बुँदागत रूपमा नमा गएर फैसलाको प्रमाणीकरण पनि यदि बिचा भएको रहेछ भने बन्दाबन्दी खुलेको मितिदेखि नै सुरु हुने भन्ने यसमा उल्लेख छ। अनि चमा गएर कोर्ट फी यदि कोर्ट फी कसैले तत्काल उपलब्ध पेश गर्न सक्दैन र सिफारिस पनि प्राप्त गर्न सक्दैन भने त्यो अवस्थामा बिना सिफारिस पनि, किनभने कोर्ट फीको सुविधाको लागि पहिला स्थानीय तहहरूको सिफारिस लिएर मात्रै फिरादहरू दर्ता गर्ने व्यवस्था थियो, यसले यो पनि सुविधा दियो। यदि तिमीले यदि दिन सक्ने अवस्था छैन र यदि सिफारिस लिन सक्ने अवस्था छैन भने पनि बिना सिफारिस यो अवधिभित्र फिरादहरू दर्ता हुन सक्छ भन्ने कुराहरू चाहिँ यसमा उल्लेख छ। अब अर्को पछिसम्म कायम यो चाहिँ कस्तो छ भन्दाखेरि
यदि यो अवधि भन्दा 30 दिन जुन अवधि दियो त्योभन्दा पछिसम्म पनि कसैको म्याद हदम्याद रहने रहेछ भने त्यो चाहिँ यो 30 दिनले असर नगर्ने भन्ने कुरा छ। र त्यसपछि यो कारणबाट प्रचलित कानुनमा रहेको अरू कुनै जस्तो जुन दफा के अरे देवानी संहिताको देवानी कार्यविधि संहिताको चाहिँ दफा 58 र त्यसपछि 225 त्यसपछि फौजदारी संहिताको दफा 59 त्यसमा रहेको म्याद हदम्याद चाहिँ यो कारणले चाहिँ समाप्त हुँदैन, पछि पनि यो सुविधा चाहिँ दिन सकिन्छ भन्ने हिसाबले यसमा पनि प्रश्न गरिएको अवस्था छ। त्यसकारणले गर्दाखेरि यो जुन यो यी कुराहरूको अतिरिक्त अरू केही कुराहरू यसमा उल्लेख छ। मूल रूपमा चाहिँ अहिले यो आदेशमा जुन फुका गरिएको अडबड फुकाइएको अवस्था चाहिँ यो हो। अब यो चाहिँ जुन सो मोटोको कुरा र वास्तवमा यो चाहिँ परमादेशहरू मैले कता कता सर्वोच्च अदालत बार एसोसिएसनको नोटमा पनि बहस नोटमा पनि परमादेश भन्ने शब्द उल्लेख गरेको पाएको छु। र अर्को हाम्रो टिकाजी र महेश्वरजी, फेरि टिकाजीको मात्रै नाम लिँदा महेश्वरजीको नाम चाहिँ फेरि हराउला निवेदक हो। टिकाजी र महेश्वरजीको संयुक्त निवेदनमा पनि के उल्लेख छ भनेर भन्दाखेरि कि परमादेशको आदेश समेत जारी गरी पाऊँ भन्ने परमादेश समेत उहाँहरूले उल्लेख गर्नुभएको छ। तर यो अघि मैले कदेखि जुन बुदागत रूपमा भएका आदेशहरू हेर्दाखेरिको अवस्थामा यो आदेश परमादेश होइन। प्रष्ट रूपमा यो आदेश चाहिँ परमादेश होइन। यो आदेश के हो भन्दाखेरि कि यो आदेशले चाहिँ दुईटै कुरालाई टेकेको छ। एउटा प्रतिवेदनलाई टेकेको छ, त्यो प्रतिवेदन भनेको मुद्दा तथा रिटमा शाखाका प्रमुखले दिएको प्रतिवेदन हो। अर्को चाहिँ टिकाजी प्लस महेश्वरजीले दिएको निवेदनलाई पनि टेकेको छ। अब त्यो निवेदनलाई टेक्न मिल्ने हो कि होइन भन्नेमा योभन्दा अगाडि पनि एउटा भर्चुअलमा छलफल भएको चाहिँ मैले सुने। धेरै साथीहरूले यो निवेदन विपक्षी बिना दर्तै नहुने भन्ने कुराहरू पनि उठाउनु भयो। मेरो दृष्टिकोण के छ भन्दाखेरि यो विषय परमादेशको आदेश मागेर जाँदाखेरि त विपक्षी बनाउनु नै पर्छ जस्तो लाग्छ मलाई। किनभने परमादेशको चाहिँ उद्देश्य के हो भन्दाखेरि कानुन बमोजिमको कुनै काम कुरा कर्तव्य पालन गर्न कसैले इन्कार गर्यो अर्थात् उसले नगरेको कारणले गर्दाखेरि कसैको हक अधिकारमा हनन हुने स्थिति सिर्जना भयो भने त्यस्तो अवस्थामा चाहिँ परमादेशको आदेश जारी हुने हो। यो विषयमा यसमा भएको आदेशहरू जुन छ विपक्ष पनि कसैलाई नबनाइएको र यो आदेशको नेचरले पनि यो परमादेशको प्रकृतिको नभएको कारणले गर्दाखेरि यो परमादेशको प्रकृतिको होइन। तर म के चाहिँ कुरा मलाई के लाग्छ भने यो संविधानको धारा 133 को जुन व्यवस्था छ, धारा 133 को व्यवस्था चाहिँ जस्तो भोलि पनि यो प्रश्नहरू अहिले जुन व्याख्या भयो, अहिले जुन चाहिँ के भन्दाखेरि निवेदनलाई समेत ग्रहण गरेर जुन कुराहरू चाहिँ एउटा व्याख्या गरियो, यसको आधारमा भोलि यस्ता निवेदनहरू पर्न सक्छन् कि सक्दैनन् भनेर भन्नको लागि यो आदेशले एउटा गाइडलाइन चाहिँ प्रष्ट रूपमा दियो भन्ने मलाई लाग्छ। त्यो गाइडलाइन भनेको के हो भने संविधानको धारा 133 को जुन उपधारा 2 र 3 बमोजिम गरिने जुन आदेश हो त्यो आदेशमा विपक्षी नबनाएको अवस्थामा पनि त्यस्ता निवेदनहरू चाहिँ सर्वोच्च अदालतले ग्रहण गर्न सक्छ भन्ने चाहिँ यसले एउटा, हालाकि यो मुद्दा होइन नजिर होइन भन्ने कुराहरू पनि आउलान्, तर यो व्याख्या चाहिँ सम्मानित सर्वोच्च अदालतको यो बृहत पूर्ण इजलासको आदेशले दिएको छ। मैले यो कुन सन्दर्भमा निवेदन गर्न चाहन्छु भने यो जुन सार्वजनिक महत्त्वको विषय यदि छ भने त्यस्तो अवस्थामा भनेर यहाँ भनेको छ। जस्तो 133 को 2 मा जस्तो अपर्याप्त अन्य उपचारको व्यवस्था अपर्याप्त वा प्रभावित देखिएको अन्य कुनै कानुनी हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरोकारको कुनै विवाद समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्नको निरूपणका लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने भनेपछि यो चाहिँ 133(3) अन्तर्गतको 2 र 3 अन्तर्गतको सार्वजनिक सरोकारको विषयमा आवश्यक र उपयुक्त आदेश चाहिँ जारी गर्ने प्रयोजनको निम्ति त्यो निवेदनलाई पनि सम्मानित सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले ग्रहण गर्यो भन्ने चाहिँ मैले यसमा चाहिँ महसुस गरेको छु। त्यसकारणले आगामी दिनमा पनि यस्ता महत्त्वपूर्ण विषय छन्, कुनै त्यस्ता व्याख्याका प्रश्नहरू छन्, सर्वोच्च अदालतको बृहत पूर्ण इजलासबाट व्याख्या हुनुपर्ने प्रश्नहरू रहन्छन् भने पनि त्यस्तोमा निवेदन ग्रहण गर्न सकिन्छ भन्ने चाहिँ यसले एउटा प्रिन्सिपल चाहिँ यसले चाहिँ के भन्दाखेरि ले डाउन गर्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारणले त्यो दृष्टिकोणबाट पनि यसलाई हेरिनुपर्छ। यो परमादेशको निवेदन सर्वोच्च अदालतले ग्रहण गरेन। किन ग्रहण गरेन भन्दा परमादेशको आदेश जारी भएन। तर जुन चाहिँ आदेश छ, जुन मेरो कुराहरू सुनिरहेछ नि, हजुर सर धन्यवाद। जुन आदेश छ त्यो आदेश स्वयंले चाहिँ के भन्दाखेरि जुन एउटा
जस्तो फौजदारी कार्यविधि संहितामा यो चाहिँ विपद परेको अवस्थामा अथवा कुनै यातायात बन्द भएको अवस्थामा म्याद तारिक थामिने व्यवस्थाहरू त्यसमा म्याद तारिक होइन हदम्याद थामिने व्यवस्थाहरू त्यसमा थिएन। त्यसले चाहिँ यो रिक्तता पुरा गर्यो। सर्वोच्च अदालतको बृहत पूर्ण इजलासको व्याख्याबाट कानुनमा रहेको रिक्तता पुरा भएको छ। म यो कुरामा चाहिँ यो नयाँ कानुन बनेको मैले भन्दिनँ, कानुनमा रहेको रिक्तता। किनभने विधायिकाको मनसाय यदि यस्तो अवस्थामा पनि कसैलाई कानुनी उपचारको मार्ग अवलम्बन गर्न नदिने भन्ने भएदेखि त देवानी संहितामा पनि राख्दैन थियो। यो बाई मिस्टेक छुटेको कुरा हो, कानुनी रिक्तता हो। यो रिक्तता जनताको पक्षमा गरिएको के अरे जनताको पक्षमा यो रिक्ततालाई पूर्णता दिने काम जुन चाहिँ सम्मानित सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले गरेको छ, यो व्याख्याद्वारा गरिएको कानुनी रिक्ततालाई पुरा गरिएको हो। नयाँ कानुनको अदालतले नयाँ कानुन निर्माण गरेको होइन भन्ने रूपमा चाहिँ के भन्दाखेरि यसलाई लिनुपर्छ। र आगामी दिनमा पनि यो चाहिँ के भन्दाखेरि 133 को चाहिँ जुन 133 को 3 लाई प्रयोग गरेर सार्वजनिक सरोकारको विषयमा एकपक्षीय के अरे कसैको निवेदनको आधारमा पनि सर्वोच्च अदालतले यो आदेशहरू चाहिँ जारी गर्न सक्छ भन्ने चाहिँ यसले एउटा प्रिन्सिपल यसले चाहिँ के भन्दाखेरि सिद्धान्त बनाएको छ। त्यसलाई चाहिँ हामीले भविष्यमा यो कुरालाई चाहिँ हामीले लिएर जान सक्छौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र एउटा म थप यहाँनिर के निवेदन गर्न चाहन्छु भने हालाकि यसमा प्रष्ट रूपले भएन। मैले एउटा बहस नोट पछि मैले यो बहसहरू भइसकेपछि यदा कदा यो कुराहरू चाहिँ छुट्ला कि भन्ने लागेर मैले पछि एउटा बहस नोट पनि मैले इमेल मार्फत पठाएको थिएँ। हालाकि मेरो नाम चाहिँ आओस् भन्ने मेरो चाहना थिएन, तर त्यो बहस नोटमा पनि नजर पुगोस् भन्ने उद्देश्यले मैले त्यो बहस नोट चाहिँ पठाएको थिएँ। त्यसमा मैले के कुरा उल्लेख गरेको थिएँ भन्दाखेरि जस्तो यसले त बन्दाबन्दीको बिचमा गुज्रेका हदम्याद म्याद तारिकको सम्बन्धमा व्याख्या गर्ला, तर बन्दाबन्दी खुलेको करिब 1 हप्तासम्म पनि कसैको हदम्याद बाँकी रहेछ भने त त्यो बिचमा गुज्रेको त भएन। त्यस कारणले गर्दाखेरि त्यसले त्यो बिचमा मानिसहरू हतार चाहिँ कानुन व्यवसायीसँग परामर्श लिने, अदालत प्रवेश गरिहाल्ने, 6 महिनाको म्याद 3 महिना बन्दाबन्दीले खायो, 3 महिना छ भनेर पहिला बसिरहेको अवस्था थियो भने त्यो अवस्थामा चाहिँ 2-3 दिनभित्र त केही पनि गर्न सकिँदैन भन्ने कुरालाई कहीँ कतै सम्बोधन नगर्ला भनेर मैले एउटा पछि पूरक बहस नोट पनि पेश गरेका थिएँ। हालाकि पहिलो बुँदामा शून्य अवधि मान्ने भनेर उल्लेख गरिएको हुनाले र त्यसको 6औं बुँदामा चाहिँ पछिसम्म म्याद बाँकी रहेछ भने गुज्रेको नमानिने भन्ने कुराले कभर गर्छ कि जस्तो मलाई लाग्छ। तर यसको चाहिँ कतिपय अदालतहरूमा यो ढङ्गले यसले चाहिँ यो बिचको जुन हदम्यादहरू यदि 6 महिनाको हदम्याद भएको मुद्दा बाँकी रहेको मुद्दा हो, लकडाउन सुरु हुनुभन्दा 2 दिन अगाडि 6 महिना बाँकी छ भने यो 3 महिना सकियो अथवा लकडाउन अगाडि चाहिँ 3 महिना समाप्त भयो अथवा 2 महिना समाप्त भयो, अब 1 महिना मात्रै 4 महिना बाँकी थियो, 3 महिना लकडाउनले खाइदियो भने अब 1 महिना मात्रै बाँकी रहने हो कि भन्ने कुरा चाहिँ यसले चाहिँ एउटा व्याख्याको गुन्जाइस चाहिँ राखेको छ। त्यसकारणले यसको सकारात्मक व्याख्या यो आदेशको पनि व्याख्या हुनुपर्ने अवस्था मैले देख्छु। यसको सकारात्मक व्याख्या के हुन्छ भन्दाखेरि यो बिचको अवधिको जुन 3 महिना या भोलि अथवा चाहिँ 2.5 महिना 20 गते नै अब खुल्ने छाटकाट त देखिएन, यो अवधिलाई चाहिँ टोटल्ली कटाएर मात्रै हदम्यादको हिसाब गर्ने प्र्याक्टिस गरिएन भने चाहिँ यसको गलत व्याख्या हुन जान्छ। अर्थात् आदेशको मनसाय पनि पुरा हुँदैन र चाहिँ एउटा जस्टिस अदालत प्रवेश गर्ने जुन हदम्यादको समय सीमा हो त्यो समय सीमा चाहिँ सेवाग्राहीको हकमा खुम्चिन्छ। त्यस कारणले गर्दाखेरि यसको यो आदेशको पनि थप व्याख्या हुनुपर्ने र यसको चाहिँ उदार व्याख्या भएन भने भोलि फेरि सर्वोच्च अदालतमा आउनुपर्ने हो कि भन्ने चिन्ता यदा कदा यसले जन्माएको छ। मलाई लाग्छ यो शून्य अवधि हरेक कुरामा चाहिँ यो लागू हुनेछ, यो कटाइनेछ। त्यसको आधारमा चाहिँ यो के अरे जुन 65 को ख र 6 लाई 65 को ख र 6 लाई सकारात्मक व्याख्या गरेर शून्य अवधि वास्तवमै शून्य अवधिमा गणना गरिन्छ सबै कुरामा भन्ने चाहिँ मैले चाहिँ अपेक्षा लिएको छु। यो अनुसार चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद। धन्यवाद, धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू। यहाँले आफ्नो सार्वजनिक भनाइ र त्यहाँ भएका कुराहरू पनि राख्नुभयो। साँच्चै त्यही कुराहरू 0 अवधिलाई मानिसकेपछि पनि अन्य कुराहरूलाई भोलि अप्ठ्यारो पनि पर्ने थियो। भोलिपल्ट वकिल खोज्दा पनि नपाउने, अदालत पनि चाहिँ राम्ररी सुचारू नहुन सक्ने अवस्था पनि थियो। यहाँको बहस नोटले पनि त्यसलाई सहयोग गरेछ, हामीले सुन्ने मौका पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म उपाध्यक्ष अधिवक्ता रक्षा बसालज्यूसँग केही कुराहरू राख्न चाहन्छु, अनुमति चाहन्छु, उहाँसँग जिज्ञासा राख्ने। अघि वरिष्ठ अधिवक्ता उषा दिदीले कुराहरू उठाउनु भएको थियो, त्यो सँगसँगै के पनि अहिले आएको छ भनेदेखि
अदालतले 1 महिनासम्म म्याद थप दिएकै छ, अब तिमीहरूको जारी किन दर्ता गर्नु, जारी नलिउँ नि त, पछि लकडाउन खुलेपछि जारी लिउँला भन्ने कारणले गर्दाखेरि चाहिँ महिला हिंसा र घरेलु हिंसा मैले उषादिदीकै प्रश्न जोडी त्यसमा चाहिँ अलिकति बढावा भएको छ भन्ने कुराहरू पनि आछ। यस सन्दर्भमा के छ उपाध्यक्षज्यू हाम्रो रक्षा बस्यालज्यूलाई म यो सन्दर्भमा आफ्नो चाहिँ सम्बोधन गरिदिनु हुनको लागि र यो समयलाई पनि मध्यनजर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हजुरको माइक भएन, माइक यसो थिच्नु त त्यहाँ माइकको चिन्हमा अनम्युटमा थिचेर म्युट बनाइदिनु। धन्यवाद पुष्पजी अनि कैलाशजी, नेपाल बारका अध्यक्षज्यू, सर्वोच्च बारका अध्यक्षज्यू, नेपाल बारका पदाधिकारीज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू र हामी सबै सहभागीहरू, मलाई यो आदेशको बारेमा, यो ऐतिहासिक आदेश हो, यसमा हाम्रो दुई मत छैन। मेरो साउन्ड आइराखेको छ? यसमा दुई मत छैन। मलाई कस्तो लाग्छ भने यो अडबडका सम्बन्धमा जुन ऐतिहासिक फैसला आयो, यो सर्वोच्च अदालतले प्रतिकूलताका विरुद्ध अनुकूलता खोज्ने एउटा राम्रो माध्यम हो र यसलाई प्रयोग गर्यो र सफल पनि भयो, मलाई यस्तो लाग्छ। अनि अब यो शून्य अवधिको बारेमा जुन हामीले पटक पटक आएको पनि छ, शून्य अवधिको बारेमा जुन स्पष्ट बोलेको छ, मलाई लाग्दैन शून्य अवधि कुनै एउटा मुद्दा, म्याद सकिसकेको मुद्दा या केही म्याद बाँकी रहेको मुद्दामा फरक यसको व्याख्या गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। शून्य अवधि भन्नाले सबैलाई समान रूपले लागू हुन्छ, त्यो भनेको टाइम रोकिएको हो। लकडाउनलाई जुन चाहिँ 0 पिरियड मानिएको छ, त्यो भनेको टाइम रोकिएको हो र यो सबैलाई समान रूपले लागू हुन्छ। अब त्यसै गरी मलाई अरू केही कुराहरू लागेको छ। अब यसमा के छ भन्दाखेरि यो अघि हामीले केही समय अगाडि पुष्पजीको र मेरो बिचमा कुराको छलफल पनि भएको थियो। सामान्य हामीले यो कसरी जान्छ त त्यसो भएदेखि यी जुन चाहिँ आदेशमा आएका कुराहरू छन् यसलाई प्रक्रियामा लैजाने कसरी सम्भव छ त भन्ने बारेमा, त्यो बारेमा अलिकता क्लियर गर्नु पर्ला भन्ने पनि हाम्रो कुराकानी भएको थियो। मलाई कस्तो लाग्छ भनेदेखि 2076 12/7 बसेको जुन पूर्ण बैठक थियो, त्यो पूर्ण बैठकले पनि के गर्यो भन्दाखेरि अदालतका सबै सेवाहरू चाहिँ स्थगन गर्यो र बन्दी प्रत्यक्षीकरणको निवेदन, अभियोग पत्र, बयान, थुनछेक, पक्राउ पूर्जी, अनुमति र जरुरी पक्राउ पूर्जी लगायतका विषयहरूमा चाहिँ यसले महत्त्व दियो र यो विषयमा चाहिँ अदालतले निकासका लागि आफूलाई सक्रिय राखिराख्नुपर्छ है भनेर महत्त्व दिएको देखिन्छ। अनि त्यसकारण चाहिँ मैले सिधै यो प्रकरण 51मा प्रवेश गरेर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो हदम्याद पुग्ने अन्तिम दिन वा बिदा परेको भोलिपल्ट भन्ने कुरालाई चाहिँ क्लियर गरेको छ भन्ने मलाई लाग्छ। अनि त्यसै गरी अब यो सोमोटोको बारेमा मैले अलिकता केही भन्न चाहे। सोमोटो भनेको हाइपोथेटिकल म्याटर होइन है भनेर अदालत स्पष्ट बोलेको अवस्था छ। यो हाइपोथेटिकल म्याटर होइन, सोमोटो भनेको सर्वोच्च अदालतले आफैले पनि कतिपय विषयहरूलाई जानकारीमा लिएर न्यायिक उपचार प्रदान गर्न सक्छ भन्ने कुरा चाहिँ स्पष्ट बोलेको हुनाले अगाडि आएका केही छलफलहरूको एन्सरको लागि चाहिँ यो प्रकरण 57 स्पष्ट छ भन्ने चाहिँ मलाई लाग्छ। अनि अब त्यसै गरी अरू मुद्दाहरूको हकमा प्रक्रिया नै परिवर्तन गरेको हो, चेन्ज गरेको हो त भन्दाखेरि होइन, प्रक्रिया यथावतै छ। मात्रै के हो भन्दाखेरि समयलाई चाहिँ समयको मान्य अवधि जुन छ शून्य मान है, हरेक इस्युमा शून्य मान भनेर भनेको हो भन्ने लाग्छ। यो चाहे जेन्डरमा पनि त्यो लागू हुन्छ, चाहे जुनसुकै इस्यु होस्, चाहे यो चाहिँ फौजदारी अभियोग होस्, चाहे यो देवानी अभियोगहरू होस्, सबैमा चाहिँ यो लागू हुन्छ भन्ने लाग्छ मलाई। र यसका लागि हदम्याद, तारिक जस्ता
सबै विषयमा चाहिँ सम्बोधन भएको छ र अडबडको अवस्थामा, महामारीको अवस्थामा या कुनै पनि यस्तो खालको आपतकालीन अवस्थामा, अचानक आइलागेको आपतकालीन अवस्थामा के बोल्न पर्छ, के गर्नु सक्छ भन्ने बारेमा चाहिँ यो सर्वोच्च अदालतको जुन फैसलाले बोलेको छ, यो मलाई लाग्छ अन्य देशका अन्य अदालतहरूका लागि पनि यो नजिर स्थापना भएको छ। तसर्थ म हाम्रो नेपाल बारको जुन यसमा चाहिँ विशेष भूमिका रह्यो, सर्वोच्च बारको जुन भूमिका रह्यो, निवेदक साथीहरू, यसमा बहस गर्ने साथीहरू, यसमा विभिन्न तरिकाले सहयोग गर्ने मित्रहरू, म सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू, यहाँले समग्र कुरा राख्नुभयो, त्यसको लागि। अब म एकदम समय पनि छोटो छ, हाम्रो समय लगभग सिद्धिन आँट्यो, 4-5 मिनट मात्रै बाँकी छ। म अब कोषाध्यक्ष रुद्र पोखरेलज्यूको ध्यान आकर्षण गराउन चाहे, जिज्ञासा राख्न चाहे उहाँ समक्ष। दुईवटा कुराहरू आएका छन् विशेष गरी। यहाँ चाहिँ गएर यसो कमर्सियलमा पनि उहाँको चाहिँ ज्ञान भएको हुनाले त्यता पनि म जाँदैछु। एउटा कुरा के आयो भनेदेखि यसले यो फैसलाले न्यायिक र अर्धन्यायिक निकायलाई मात्रै सम्बोधन गरौँ, म्याद हदम्याद तारिखको सन्दर्भमा अन्य चाहिँ निकायको कुराहरू बोलेन, जस्तो कम्पनीका कुराहरू भए, अन्य पनि छन्, यहाँलाई पनि थाहा छ त्यो कुराहरू, अन्य हदम्याद म्यादको कुराहरूमा। र अर्को कुराहरू आइरहेको छ, यहाँ एकदम मजाको एउटा क्वेसन आएको छ। के क्वेसन आएको छ भने सरकार लकडाउन गर्छ 32 गतेसम्म भनेर, पेसा व्यवसाय गर्न दिँदैन, घरबाट ननिस्क्यो भन्छ, अनि अदालत चाहिँ खुलेको दिनसम्मलाई चाहिँ त्यसलाई 0 दिन मान्ने, अनि अर्को चाहिँ फेरि अरू सरकारकै निकाय चाहिँ 25 गतेसम्म कर तिर भन्ने। यो एउटा सरकारकै 3टा निकाय, 3-4वटा निकाय जति छन् ती एक आपसमा बाजिएका छन्। यो फैसलाले तिनीहरूलाई सम्बोधन गर्न सक्ने नसक्ने के रहन्छ त यस्तो अवस्थामा? यसमा चाहिँ आफ्नो भनाइ राख्दिन हुनको लागि मैले बुझाउन सकिनँ प्रश्न। फेरि यदि बुझाउन सकिनँ भने म फेरि भन्छु, होइन भने यो जुन सरकारका निकायहरू छन्, सरकार आफै, सरकारका निकाय, अदालतको आदेश एक आपसमा चाहिँ बाजिएको हो कि के अरे चाहिँ तालमेल नमिलाए हो कि के हो, त्यो सन्दर्भमा चाहिँ आफ्नो भनाइ राखिदिनु हुनुको लागि मैले कोषाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद पुष्पजी। नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्षज्यू, वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्यज्यू, मुक्ति जय नेपाल राज्यका पूर्व महानिर्देशकज्यू, नेपाल बार एसोसिएसनका उपाध्यक्षज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू, पूर्व उपाध्यक्षज्यू लगायत यो कार्यक्रममा जोडिनुभएका सबै साथीहरू, मैले धेरै कुरा गइनँ। मैले यो 2 जना कानुन व्यवसायीले हाल्नु भएको पछिल्लो मुद्दाका सन्दर्भमा कुमार दाइले अघि त्यहाँ आफ्नो कुराहरू राखिसक्नु भएकोले गर्दाखेरि मैले त्यसैलाई समर्थन गरेँ र समयलाई म पनि ख्यालमा राखेर र पुष्पजीले मलाई भनेका कुराहरूलाई मैले 2टा कुरा हेरेँ। एउटा निर्णय नम्बर यसको आदेशको त्यो 6 मा के भनेको छ भन्दाखेरि यो चाहिँ सबै लागू हुने भन्ने भाषा जस्तो त्यहाँ चाहिँ परेको छ। यो आदेशमा उल्लेख भए अनुसारको सुविधा विषय र सन्दर्भ अनुसार देवानी, फौजदारी, रिट निवेदन लगायत सबै प्रकारका न्यायिक तथा अर्धन्यायिक निकायबाट हेरिने कानुन विवादमा प्रदान गरिनेछ भनिसकिसकेपछि यसले समग्र रूपमा सबैतिर समेटेको हो भन्ने मैले बुझेको छु। अब जस्तै यसमा मैले 2टा ऐनका प्रावधानहरू म राख्छु। भूमि सम्बन्धी 8औं संशोधन ऐन चाहिँ अहिले लागू भयो। त्यो लागू हुँदा त्यसको चाहिँ दफा 12(4) मा के भन्नु भन्दाखेरि त्यो लागू भएको मितिबाट चाहिँ 3 महिनाभित्रमा यदि अहिलेसम्म तपाईँले हदबन्दी भन्दा बढी जग्गा किन्नु भएको छ तर त्यसको स्वीकृति लिनु भएको छैन भने तपाईँले चाहिँ एकचोटिलाई स्वीकृतिको लागि निवेदन दिन पाउनुहुनेछ भनौँ। त्यो ऐन लागू भयो 76/10/28 मा। त्यसको 3 महिनाभित्र भनेको टोटल लकडाउनको अवधिभित्र पर्यो, सक्यो त्यो अवधि। त्यसलाई के हुन्छ भन्दाखेरि मेरो हिसाबले त्यो अघि आदेशमा गरेको कुराले यसलाई लकडाउनको अवधिलाई जुन 0 पिरियड घोषित गरिएको छ, त्यसो हुँदा त्यो लकडाउन पिरियड सकिएको 1 महिनासम्म स्वत एक्सटेन्सन हुन्छ भन्ने मैले बुझेको छु। त्यसै गरेर अर्को हामीले हेर्यौँ भने औद्योगिक व्यवसाय ऐनको दफा 8 ले एउटा प्रावधान थप, त्यो औद्योगिक व्यवसाय ऐनले एउटा प्रावधान थप गरेर के भन्नु भन्दाखेरि यदि
अहिलेसम्म 73 साल मङ्सिरसम्म उद्योग दर्ता भएको तर उद्योग सञ्चालनको स्वीकृति तपाईँले लिइसक्नु भएको छैन भने स्वतः खारेज हुने भन्ने साबिकको ऐनको व्यवस्था थियो। अहिले थपिदिएर के भनौँ भने यदि तपाईँले 73 साल मङ्सिर 7 गतेसम्म स्वीकृति लिनु भएको छैन त्योभन्दा अगाडि दर्ता भएको हो भने यो ऐन लागू भएको मितिले 3 महिनाभित्रमा, यो ऐन कहिले लागू हो भन्दाखेरि 75 साल 11-19 मा लागू हो। लागू भएको मितिले 3 महिनाभित्र तपाईँले स्वीकृति लिन पाउनु हुन्छ भनेको छ। 11-19 भनेको अब यो पनि त्यसको 3 महिना पनि लकडाउनको पिरियड भित्र पर्यो। त्यसो भएको हुनाले गर्दाखेरि स्वतः रूपमा यो आकर्षित हुन्छ भन्ने मलाई लाग्छ। त्यो जुन झको अघि मैले व्याख्या पढेर सुनाएँ त्यसले यी समग्र कुरालाई चाहिँ नि समेट्छ भन्ने लाग्छ। र आज प्रकाशित भएको सूचनालाई जुन पुष्पजीले पनि गर्नु भएको छ यो चाहिँ मूल्यवृद्धि कर ऐनमा भएको व्यवस्था, आर्थिक ऐनमा भएको व्यवस्था, आयकर ऐनमा भएको व्यवस्था, साबिक चैत मसान्तसम्मको त्रैमासिक विवरण बुझाउनु पर्ने र त्यतिखेरसम्मको मूल्यवृद्धि कर लगायत सबै बुझाउनु पर्ने, अघिल्लो महिनाको आउँदो 25 गतेभित्र बुझाउनु पर्ने ऐनमा भएको व्यवस्था, साबिकमा पहिलोचोटि लकडाउन लागू हुँदाखेरि त्यो चाहिँ आर्थिक ऐनको बाजा फुकाउ सम्बन्धी प्रोभिजन बमोजिम नेपाल सरकारले यो जेठसम्मलाई फुक्का गराएको थियो। अब लकडाउन अवधि बढेर गयो तर त्यो चाहिँ फुक्का भइ नसकेको अवस्थामा यो आएको छ। सर्वोच्च अदालतको यो आदेशलाई, यो फैसलालाई हेर्ने हो भने त्यो पनि स्वतः चाहिँ नि लकडाउनको पिरियडभित्र परेको हुनाले गर्दाखेरि त्यो एक्सटेन्सन हुनुपर्छ भन्ने मलाई लाग्छ। यो सँगसँगै मैले एउटा 1 मिनट समय पुष्पजीको लिएँ। यो सँगसँगै आज चाहिँ नि अर्को एउटा विवाद पनि नेपाल बारसँग जोडिएर पनि आछ। यो सँगसँगै हामीले के गर्यौँ भने हाम्रो विधानको दफा 26(1) मा लगातार 2 आर्थिक वर्षसम्म चाहिँ नि नवीकरण गरेको र विधानको दफा 6 मा चाहिँ अधिवक्ता र वरिष्ठ अधिवक्ताको हकमा बार काउन्सिलबाट समेत नवीकरण भएको व्यक्ति मात्रै त्यस पछाडि हुने चाहिँ नि निर्वाचनमा सहभागी हुन पाउनेछ भन्ने प्रावधान रहेको हुनाले गर्दा त्यो व्यवस्था यस्तो छ है भनेर आज हामीले चाहिँ नि एउटा वक्तव्य मार्फत र हाम्रो बारका सम्पूर्ण युनिटहरूलाई चाहिँ नि पत्राचार गरेका छौँ। त्यसमा पनि विवाद आएको छ। यो विषयमा पनि हामी थप छलफल गरेर यो विवाद यो हामीलाई सुझाव आओस् भन्ने हिसाबले र विधानमा जे छ त्यो भएको हिसाबले मात्रै हामीले गरे हौँ। त्यो आयोजन चाहिँ बार पैसाकै लागि मात्रै भयो। इभन तपाईँले पुष्पजी तपाईँले भनेको त्यो गोर्खापत्रको कटिङ र हाम्रो चाहिँ नि बारको विज्ञप्ति एकै ठाउँमा राखेर यी दुईटै निकाय एउटै है पैसा उठाउन मात्रै लागे भनेको छ। हामी पैसा उठाउन होइन, विधानमा भएको व्यवस्थालाई हामीले सबै कानुन व्यवसायहरूको बिचमा राखेका छौँ। अहिले विधान संशोधन हुन सक्ने अवस्था छैन। विधानको व्याख्या गर्ने अधिकार परिषदलाई रहेछ, कार्यकारी परिषदलाई। त्यसो भएको हुनाले गर्दाखेरि यो छलफलमा आओस् भनेर विधानको व्यवस्थालाई हामीले मात्रै गरे हो। यति कुराहरू चाहिँ मैले राखेँ। पुष्पजी धन्यवाद। धन्यवाद रुद्र सरलाई। विशेष गरेर एउटा क्वेसन आएर ठ्याक्कै त्यो विधानकै क्वेसन मैले चाहिँ हेर्न पाएको छु। यतायति गर्दा गर्दै त्यसलाई पनि सम्बोधन गरिसकेपछि अब हाम्रो जुन प्यानलिस्टमा स्पिकरहरू हुनुहुन्थ्यो आदरणीय सर म्याडमहरू, उहाँहरूको सिद्धिसकेको छ। अब मैले यो चाहिँ सम्पूर्ण कार्यभार मैले अब कैलाशजीलाई जिम्मा लाउँछु यो पछिको के गर्ने भन्ने कुराहरूमा। ल अब म कैलाशजीसँग चाहिँ मैले कैलाशजीलाई अगाडि बढाउनको लागि अनुरोध गरेँ। हजुर धन्यवाद पुष्प सर। अब हाम्रो लगभग छलफलहरू सबै टुङ्गिसकेको अवस्था छ। सबैले आफ्नो कुरा राख्नु भएको छ। अब अन्त्यमा क्वेसनहरू पनि 1-2वटा क्वेसन आएको हामीले एड्रेस गरिसकेका छौँ। अब यही सन्दर्भमा चाहिँ म नेपाल बारका अध्यक्षज्यू चण्डेश्वर श्रेष्ठज्यूलाई चाहिँ आफ्नो कन्क्लुडिङ रिमार्क्स राखेर अब यो कार्यक्रमलाई नै समापन गरिदिनु हुनका लागि चाहिँ म विनम्र अनुरोध गर्दछु। ठिक छ, धन्यवाद आयोजक साथीहरू, पुष्पजी, कैलाशजी लगायतका टिम साथीहरूलाई। यो अर्बडको आदेशको सन्दर्भमा जुन सबै हामी यो जुमभित्र आउनुभएका साथीहरू र फेसबुक मार्फत सुनिराख्नुभएका सम्पूर्ण साथीहरूलाई यसले चाहिँ एउटा ज्ञानी दिएको छ। र यो फैसलाको सन्दर्भमा मैले कन्क्लुडिङ रिमार्क्सहरू चाहिँ राख्नु पर्दा अहिले जति छलफलमा आएका छन् यसले अझ प्रश्न पार्ने काम गरेको छ। हाम्रा पदाधिकारी साथीहरू, वरिष्ठज्यूहरू, पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण साथीहरूले जे राख्नुभएको छ यो अहिलेको कोरोनाको अवस्थामा आएका चाहिँ जुन समस्याहरू छन्
घरेलु हिंसा लगायतका जो समस्याहरू छन् आइरहेका छन् ती सन्दर्भमा सबै कुराहरू जो अहिले आएका छन् यसले प्रश्न पार्ने काम गरेको छ। र मैले चाहिँ छोटकरीमा यहाँहरूको बिचमा के राख्न चाहन्छु भन्दाखेरि यो आदेश सुमोटो आदेश हो। नम्बर 1 मा यसको दफा 57 मा के अरे प्रकरण 57 मा प्रश्न लेखेको छ, यो परमादेश होइन भन्ने कुरा अहिले छलफलबाट आएको छ। नम्बर 2 यो न्यायपालिकामा रहेको अन्तर्निहित अधिकार हो। सर्वोच्च अदालतको जुन आदेशमा प्रस्ताव संविधानको प्रस्तावना धारा 126, 128, 133 को उल्लेख गर्दै यो अन्तर्निहित अधिकार प्रयोग गरेर न्यायमा पहुँच पुर्याउनको लागि यो आदेश गरिएको हो। दोस्रो कुरो। तेस्रो कुरा के रह्यो भन्दाखेरि चाहिँ यो ब्रेडफुड इजलासबाट जुन गठन भएको छ यो चाहिँ बार र अदालतको बीचको सरसल्लाह अनुसार यो न्याय सेवाग्राहीहरूलाई निकास दिनको लागि चाहिँ गरिएको चाहिँ यो निकासको बाटो हो। र अनि त्यसपछि चाहिँ अर्को के त भन्दाखेरि चाहिँ यहाँ जो प्रश्न उठिरहेका छन् यो न्यायिक र अर्धन्यायिक निकायको लागि त भयो, अन्त के हुने भन्ने सन्दर्भमा चाहिँ यो दफा प्रकरण 65 को 9 मा प्रष्ट रूपमा लेखिएको छ। यसमा उल्लेख भएका र नभएका सन्दर्भमा पनि योसँग यसमा उल्लेख नभएका कुराहरू पनि अनुसाङ्गिक रूपमा लिनुपर्नेछ भन्ने कुरा व्यवस्था गरिएको छ। त्यसबाट पनि प्रश्न देखिन्छ। र अहिले कुरा उठेकामा यहाँ चाहिँ केही कुराहरू उठेका छन्, जस्तो यो चाहिँ के त भन्दाखेरि महामारीको यो बृहत इजलासले गर्न हुने कि नहुने भन्ने प्रश्न पनि हिजोको दिनमा प्रश्न उठेका रहेछन्। यो गर्न यो चाहिँ के त भन्दाखेरि संविधान र कानुनको प्रतिकूलमा अदालतले अन्यथा गर्न सकिँदैन। न्यायमा पहुँच पुर्याउनको लागि, जनतालाई न्याय दिलाउनको लागि कानुनमा रहेको ग्यापलाई व्याख्याद्वारा पूर्ति गर्न सकिन्छ भन्ने कुरा योभन्दा अगाडिका थुप्रै नजिरहरूबाट पनि प्रष्ट रूपमा देखिन्छ। र अब त्यसकारणले गर्दाखेरि जुन अहिले चाहिँ रिट निवेदनको मागको सन्दर्भमा रिट निवेदक जो आइरहेका छ, बाहिर चाहिँ प्रचारमा आइरहेका छ, रिट निवेदकहरूको पनि यहाँ पस्यो के हो कसो भन्ने कुरा छ। त्यो रिट निवेदनको मागका सम्बन्धमा प्रकरण 35 मा प्रष्ट रूपमा त्यहाँ उल्लेख गरेका छन्। प्रकरण 35 मा 5 वटा बुँदा उल्लेख गरेका छन्। त्यो 5 वटा बुँदाहरूको सन्दर्भमा उहाँहरूको तर्फबाट यो सनसेट एक्टहरू आउनुपर्ने भन्ने लगायतका परमादेशका माग भइरहेका थियो। त्यो चिजमा अदालत गएन। अदालत आफैले न्यायिक क्षेत्रको लागि आवश्यक सुविधा न्यायमा जनता सेवाग्राही आउनको लागि बाटो खोल्ने काम व्यवस्था गरेका छ। र यो 15 दिन दिने कुरामा 30 दिन कसरी भयो भन्ने जो प्रश्नहरू उठेका छन् त्यसको सन्दर्भमा हाम्रो नेपाल बारको तर्फबाट व्यापक छलफल, नेपाल बार कार्य समितिको मात्रै होइन अरू वरिष्ठ जीवहरू, पदाधिकारी, पूर्व पदाधिकारी साथीहरू सबैसँग सल्लाह लिएर हामीले राखेका छौँ। त्यसमा के त भन्दाखेरि दफा 58 मा यातायात खुलेपछि बाटोको म्याद बाहेक 15 दिनभित्र आउन सक्ने व्यवस्था छ। 9 मा विपदको सम्बन्धमा 10 दिनको व्यवस्था छ। अनि त्यो चाहिँ 59 को 2 मा के रहेछ भन्दाखेरि त्यो 58 बमोजिमको जो म्याद हो त्यसमा एक्सटेन्सन गर्नको लागि जो प्रमाण पेश गर्नुपर्ने हो त्यो प्रमाण यदि 15 दिनभित्र पेश गर्न सकेन भने 58 को दफा 58 अनुसार प्रमाण पेश गर्न सकेन भने निवेदन दिएको अवस्थामा अदालतले फेरि चाहिँ अर्को 15 दिन दिन सकिने 59 को 2 को व्यवस्था रहेको हुनाले विधायिकाको मनसाय के त भन्दाखेरि हदम्याद यस किसिमको आफ्नो काबुभन्दा बाहिरको परिस्थिति परेर चाहिँ हदम्याद गुज्रन जाने सक्ने स्थिति रहेछ भने त्यसलाई चाहिँ हदम्याद नगुज्रिएको मानिकन एक्सटेन्सन गर्न सकिने विधायिकै मनसाय चाहिँ 15+15 30 दिन चाहिँ यो चाहिँ दिनु प्रमाण पेश गर्नलाई पनि फेरि 15 दिन मौका दिनु भनेको मतलब त एक्सटेन्सन गर्न पाउने रहेछ त। त्यसकारण विधायिकै मनसाय पनि 30 दिन छ भन्ने कुरा हामीले आफ्नो बस नोटमा सबैको सल्लाहबाट जो पेश गरेका छौँ त्यही अनुसार नै र त्यसलाई उल्लेख नगरिकनै यो जुन अहिलेको लकडाउनको सन्दर्भमा पूर्णतः बन्न नरहेको स्थिति आंशिक रूपमा सेवा बन्द रहेको स्थिति, त्यो स्थितिमा कानुनमा प्रश्न नभएको हुनाले त्यसलाई ग्यापलाई फुलफिल गर्नको लागि ब्रेडफोर्ड इजलासबाट जो आदेश भएको छ यो आदेशले भोलि कानुन आएका बखतमा विचार गर्ने गरी भने आदेश गर्यो भने त त्यो अन्तिम फैसला भएन, अन्तिम आदेश भएन। यसले त हदम्यादसम्म विवाद त सधैँभरि आइरहने भयो। अहिले चाहेको के त भन्दाखेरि यो हदम्याद तारिखको कारणबाट
न्यायपालिकामा न्यायको लागि आउने न्यायपालिका अर्धन्यायिक निकाय र न्यायको लागि जो आउने हो उनीहरूको सम्बन्धमा समस्या आइ नपरोस् भनेर नै यो गरेको हुनाले यो आदेश एकदमै पूर्णतः न्यायको लागि चाहिँ आएको छ र यो प्रकारले ऐतिहासिक पनि भएको छ। यति कुरा राखेर यो कार्यक्रम गरेर जो प्रश्न पार्ने व्यवस्था जो गर्नुभएको छ यहाँहरू सबैलाई धन्यवाद छ। र यो अहिले जो फैसलामा आदेशमा जो आएका कुराहरू छन् अहिले सैद्धान्तिक छलफल चलेको छ। यो छलफलबाट भोलिका दिनमा पनि यो पेन्डेमिक जुरिस्प्रुडेन्सको सम्बन्धमा कस्तो हुनुपर्ने भन्ने छलफल चाहिँ राम्रा आएका छन्। यसले हाम्रो बिचमा अझ व्यापक छलफल हुनेछ र भोलिका दिनमा पनि यसले चाहिँ एउटा राम्रो निकास दिनको लागि हामीलाई चाहिँ मद्दत पुगेको छ भन्ने मैले विश्वास लिएको छु। यति कुरा राख्दै आयोजक मित्रहरू, सम्पूर्ण श्रोताहरू, यसमा सहभागी हुनुभएका हाम्रा मित्रहरू, सर्वोच्च बारका अध्यक्ष, पूर्व महान्यायाधिवक्ता, पूर्व पदाधिकारीहरू, केन्द्रीय बारका पदाधिकारीहरू, यो आयोजक मित्र श्रोताहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यसलाई हामी पूर्णतः कार्यान्वयनको लागि जनतालाई, सेवाग्राहीहरूलाई न्यायमा पहुँच पुर्याउनको लागि तपाईँ हामी एक भएर अगाडि बढौँ। नेपाल बारले यही कुरा चाहिँ सबैसँग, सबै कानुन व्यवसाय मित्रहरूसँग पनि अपेक्षा राखेको छ। यो समस्या आउने काम नेपाल बारले गर्दैन र हामीले जो अहिले चाहिँ राहत कोषको चाहिँ व्यवस्था, कल्याणकारी विपद राहत कोषको व्यवस्था गरेका छौँ, त्यहाँ विभिन्न साथी विभिन्न दृष्टिकोण आएका छन्। तर स्वतस्फूर्त रूपमा हामीले कसैसँग पनि व्यक्तिगत रिक्वेस्ट नगर्दै पनि जुन सहयोग आएको छ यसले यो आवश्यकता छ भन्ने महसुस गरेको छ। यो हामी सबैको लागि हो भन्ने कुरा प्रश्न देखिन्छ। यो बिस्तारै चाहिँ हामीले नाम कमाउनको लागि होइन, कामको लागि हामी कानुन व्यवसायको हकितको लागि अगाडि बढ्नु पर्दछ भन्ने मान्यता नेपाल बारको रहेको छ। यही अनुसार अगाडि बढेको हुनाले सम्पूर्ण साथीहरूमा म पुनः नेपाल बार, हामी सबै कानुन व्यवसायको बार हो, हामी सबै कानुन व्यवसाय मिलेर बारको मर्यादा बढाउन, न्यायपालिका माथिको जन आस्था अभिवृद्धि गर्न यो फैसला, यो आदेशले अभिवृद्धि भएको छ। अझ थप अभिवृद्धिको लागि हामी लाग्न सकियोस्, लागौँ भन्ने म शुभकामना र अनुरोध गर्दै बिराउन चाहन्छु।